आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाट सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होम को 44औं अङ्कमा तपाईहरु सबैलाई स्वागत गर्दछु। तपाई जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाई यो कार्यक्रम टफ टक को फेसबुक पेज, टफ टक को युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ झैं iOS र एन्ड्रोइड को पडकास्टमा पनि। 6 महिना अघि गत नोभेम्बरमा भारतले नक्सामा नेपालको भूभाग लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्रलाई आफ्नो तर्फ देखाएको घटना निरूपण नहुँदै त्यही क्षेत्रमा नेपाली भूभाग मिचेर बनाएको सडक अब औपचारिक रूपमा उद्घाटन भएको छ। भारतले नेपालको लिपुलेकबाट तिब्बतको कैलाश मानसरोवर जाने बाटोको अस्ति शुक्रबार उद्घाटन गरेपछि बल्ल हाम्रो सरकारको आँखा खुलेको छ। त्यो क्षेत्रमा बाटो बन्दैछ भन्ने कुरा वर्षौंदेखि सुनिँदै र देखिँदै आएको थियो। अझ केही महिना अघि त्यस क्षेत्रका सांसदले संसदमै पनि त्यो कुराको ध्यानाकर्षण गराउनु भएको थियो। तर पनि नेपाल सरकारको त्यसतर्फ सशक्त विरोध भएन। भारतले बलमिच्याइ गरेर बाटो बनाइ छाड्यो। अहिले बाटो खुलि नै सकेपछि नेपाल सरकार बल्ल भारतलाई नेपाली भूमि प्रयोग नगर भन्दैछ, विज्ञप्ति जारी गर्दैछ। वर्षौंदेखि नेपाली भूमि अतिक्रमण हुँदै आए पनि नेपालमा कर्मकाण्डी विरोध मात्र हुन्छ। सरकारले केही वक्तव्य निकाल्छ, सडक प्रदर्शनदेखि राजनीतिक दलहरूका वक्तव्यबाजी चल्छन्, केही दिन माहौल तात्छ अनि बिस्तारै सेलाउँछ। न नेपालको भूमि फिर्ता आउँछ, न यो मुद्दालाई टुङ्गोमा पुर्याउने गरी हाम्रो राज्य संयन्त्र नै क्रियाशील रहन्छ। राष्ट्रियताका चर्का नारा लगाउँदा सुस्ता र कालोपानीको गीत गाइन्छ। तर गीत गाउने तिनै व्यक्तिहरू सत्तामा पुगेपछि न यो मुद्दा टुङ्ग्याउने गरी भारतसँग कुरा गर्न सक्छन्, न आफ्नै सीमाको रक्षा गर्ने बलियो संयन्त्र निर्माण गर्न नै। सन् 1950 को भारतसँगको शान्ति सम्झौता, मैत्री सन्धिदेखि अन्य सन्धि सम्झौताहरूमाथि वर्षौंदेखि प्रश्न उठिरहेका छन्। द्विपक्षीय समस्या समाधान गर्न विभिन्न संयन्त्रहरू पनि बनेका छन्। तर भारतसँगका मूल समस्याहरू जिउका त्यौं छन्। अहिले सडक निर्माणको विषयमा त भारत मात्र होइन, चीनको पनि समर्थन जस्तो देखिन्छ। किनकि सन् 2015 मै यो बाटो हुँदै व्यापारिक साझेदारी गर्ने भारत र चीन बीच सहमति भएको थियो। नेपालको भूमि किन भारतले जहिल्यै आफ्नो फाइदाका लागि प्रयोग गर्छ? नेपाल र भारत बीच किन यो विषयमा गतिलो वार्ता र कुराकानी हुन सकेको छैन? अहिले सडक खोलिएको विषय नेपालले थाहा पाउँदा पाउँदै पनि किन वर्षौं बेखबर जस्तो बस्यो? नेपाल र भारत बीचका समस्या समाधान किन हुन सकेका छैनन्? हाम्रो संयन्त्र तथा सुरक्षा निकायको कमजोरी कहाँ के छन्? आजको संवादमा म यस्तै प्रश्नको जवाब खोज्नेछु। आजको संवादमा मसँग हुनुहुन्छ राष्ट्रियताका मुद्दाहरूमा वकालत गर्दै आउनुभएका अधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौला, सुरक्षा मामिला सम्बन्धी जानकार गिरिजा शर्मा वाग्ले र 2036 सालदेखि 38 सालसम्म दार्चुलामै प्रशासक भएर बस्नुभएका त्यस क्षेत्रका जानकार अध्येता नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथिहरूलाई। तपाईहरु सबैलाई टफ टक फ्रम होम को यो विशेष अङ्कमा स्वागत गर्छु। धन्यवाद, नमस्कार। म आजको संवाद डाक्टर युवराज संग्रौलाजीबाट जान चाहन्छु। डाक्टर साहब, मलाई भनिदिनुहोस् कि पर्टिकुलरली लिपुलेकबाट बाटो बन्दैछ भन्ने कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइरहे। हामी थाहा नपाए जस्तो गरेर कानमा तेल हालेर बस्यौं। अहिले नेपाल सरकारले बल्ल थाहा पाए जस्तो गरेर विज्ञप्ति जारी गर्दैछ। यस्तो हुन्छ किन? अब संसारका सरकारहरू कसरी चल्छन् भन्ने खालको कुरालाई हामीले अध्ययन गर्दाखेरि राजनीति गर्ने मान्छेहरू त संसारभरि सबै उस्तै नै हुन्। उनीहरूको एउटा कन्स्टिट्युन्सीमा जित्छन्, त्यसपछि मन्त्री हुन्छन्, पोलिसी गाइडलाइन गर्छन्। तर उनीहरूलाई यो ज्ञानको जुन प्रवाह गर्ने हो नि, त्यो प्रमाणहरू दिने, सत्य कुरो के हो भनेर खोज्ने, त्यो कुरोहरू त विज्ञले गर्ने हो। यो देशको दुर्भाग्य चाहिँ कहाँनिर रह्यो भनेर भन्दाखेरि राजा महेन्द्रले केही मान्छेहरूलाई एक्सपर्टको रूपमा प्रयोग गरेर देखिन्छ। त्योभन्दा पछाडि अहिलेसम्म यो देशको दुर्भाग्य के रह्यो भनेर भन्दाखेरि विषयवस्तुहरूमा विज्ञहरूको जानकारी खोज्ने, त्यसका लागि प्रमाणहरूको निर्माण गर्ने, त्यो प्रमाणहरू निर्माण गरेर यस्ता विवादहरू हुँदाखेरि दुईटा राष्ट्रको बीचमा शान्तिपूर्ण तरिकाले वार्ता गर्ने प्रक्रिया,
त्यो जुन एउटा कल्चर, यसलाई चाहिँ इन्टरनेसनल रिलेसन भित्र पनि इन्टरनेसनल रिलेसनको एउटा कल्चर हुन्छ के, संस्कृति। त्यो संस्कृति राज्य संयन्त्रभित्र डेभलप भएन र अगाडि 5 महिना अगाडि जब यो इस्यु उठ्यो, यो इस्यु उठ्दाखेरि 10-12 जना यो देशका हामी विज्ञहरूले बडै जोरदारसँग नक्सा पनि सङ्कलन गर्यौं, अन्तर्राष्ट्रिय कानुनमा के छ भन्ने कुरा पनि राख्यौं, यसका लागि अन्य प्रमाणहरू पनि सङ्कलन गरियो र आह्वान पनि गर्यौं सरकारलाई, हामीसँग छन् है, तपाईहरुलाई आवश्यकता पर्यो भने यो ज्ञान दिन्छौं पनि भन्यौं। परराष्ट्र मन्त्रालयले पटक पटक यो बारेमा हामीहरूलाई बोलाएर एउटा छलफल गरोस् र यो विषयवस्तुहरूलाई संग्रह गरोस् पनि भनेर भन्यौं। म त गइन, डाक्टर द्वारिका ढुङ्गेलहरूले त गएर प्रधानमन्त्रीलाई वा परराष्ट्र मन्त्रीलाई डकुमेन्ट पनि बुझाउनु भयो के अरे, मलाई त्यस्तो सम्झना लाग्छ। यो सबै गर्दाखेरि पनि आजसम्म देशको नागरिक समाज, स्वयं राज्यले प्रयोग गरिराखेका विज्ञहरू र सरकारका प्रतिनिधिहरूको बीचमा छलफल नभएपछि अब हामी के देख्छौं भनेर भन्दाखेरि त्यो बाटो खनेको कुरो देखिरहेछौं, त्यो नक्सा ल्याएको कुरा देखिरहेछौं, त्यो हाम्रो हो भन्ने कुरा छ। तर किन डराउने हो यो सरकारले कुरा गर्नको लागि? मैले पटक पटक भन्ने गर्छु, निकारागुआ जस्तो सानो देशले संयुक्त राष्ट्र संघको इन्टरनेसनल कोर्ट अफ जस्टिसमा लगेर मुद्दा हालेर अमेरिकनहरूलाई बाध्य गरायो के त्यति बेला। यो शान्तिपूर्ण तरिकाले कुरा गर्ने कुरा र यो उपायहरू खोज्ने कुरामा डराउनु पर्दैन। दुर्भाग्य के हो भने, अब यसलाई मैले सिध्याए यसरी भन्छु, सरकारको नजिक बसेकालाई बाहिरका अरू मान्छेहरू आए भने हाम्रो जागिर जाला भन्ने डर बाहेक केही पनि हुँदो रहेनछ। बाहिरका मान्छेले राष्ट्रलाई माया गरेर हामीसँग यो छ भनेर दिने र कराउने कुरो हुँदो रहेछ। त्यो 2-4 पल्ट कराएपछि त्यो विरोधीमा गनिदो रहेछ। बाहिरको देशलाई माया गर्ने, सरकारका आँखामा यो विरोधी र जे पनि क्रिटिसाइज गर्ने, यो हामीले गरी खाएको नदेख्ने। अर्थात् सरकारमा बस्ने कर्मचारीले यो सरकार चाहिँ उसको, त्यो परराष्ट्र मन्त्रालय चाहिँ उसको, ऊ त त्यहाँको जागिरै हो नि, त्यो परराष्ट्र मन्त्रालय त मेरो हो नि भन्दो रहेछ। अनि उहाँहरूले बाहिरकाले असर गर्लान् भन्ने देख्ने, बाहिरकाले बोल्दा बोल्दै विरोधी हुने, अनि त्यो बीचमा एउटा मनोवैज्ञानिक ग्याप सृजना हुने हुँदो रहेछ। हामी चुक्दैछौँ, यो बारेमा यति भनौँ, हामी चुक्दैछौँ, एक एक स्टेपमा चुक्दैछौँ र हामी चुकेका कारणले भारतसँग सम्बन्ध बिग्रिँदैछ। हामीले यी कुराहरू प्रमाणसहित अगाडि भारतसँग राख्न सकेको भए सायद भारत ब्याकअप पनि हुन्थ्यो होला। तर हामीले भारतलाई त प्रमाण राखेनौँ नि त। नराखेपछि भारतमा के मनोविज्ञान आइराख्यो भने यिनीहरूले कराइरहेछन्, कराउँदै गरून् भन्ने हुन सक्छ। एब्सोल्युटली। अब यो मुद्दा यसरी सेटल नहुनु भनेको हामीसँग सम्भवतः पर्याप्त प्रमाणहरू नहुनु पनि होला, अथवा त्यसलाई डकुमेन्ट गर्न नसकेको अवस्था पनि होला। म आउँछु क्रमैसँग तपाईको यस बीचका हाम्रा प्रमाणहरू के छन् भनेर त्यसलाई केलाउँला। तपाईसँग प्रशस्त प्रमाणहरू छन्। तर यो बीचमा मलाई गेजा शर्मा वाग्लेजीकोमा जान मन लाग्यो। गेजाजी, तपाईँ एउटा सुरक्षा विश्लेषक, अनौठो लाग्ने चाहिँ हाम्रो सुरक्षा संयन्त्र चाहिँ के हेरेर बस्छ? त्यति धेरै समय तपाईको त्यो सडक अहिलेदेखि होइन, 1979 देखि सडक निर्माणको काम सुरु गरे हुन् उनीहरूले। 2015 सम्ममै त्यो सडक, अथवा आजभन्दा 3 वर्ष अघि नै त्यो सडक निर्माण गरिसक्नु पर्ने उनीहरूको टार्गेट थियो जस्तो लाग्छ मलाई। तर हाम्रो संयन्त्रले बल्ल थाहा पाउँदैछ। किन यस्तो हुन्छ? दिलभूषणजी, प्रश्न चाहिँ अत्यन्त सान्दर्भिक छ, तर उत्तर दिन चाहिँ गाह्रो छ। किनभने अब अहिले जुन यति लामो सडक बनेको समाचार आयो, समाचार आएपछि नेपाल सरकारको तर्फबाट चाहिँ त्यो प्रतिवाद गरियो हैन, सत्तारूढ कम्युनिस्ट पार्टीको तर्फबाट पनि कडा वक्तव्य आयो, यसै गरी चाहिँ मन्त्रालयबाट पनि कडा वक्तव्य आयो। तर मैले प्रश्नमा उल्लेख गरे जस्तै आखिर सडक बन्ने काम त विगत लामो समयदेखि भएको थियो, 10-12 वर्षदेखि भइरहेको थियो हैन। त्यसको सूचना त स्वाभाविक रूपमा नेपाल सरकारलाई थियो होला, राज्यका निकायलाई थाहा थियो होला, सुरक्षा निकायहरूलाई थाहा थियो होला, सुरक्षा निकाय अन्तर्गतका इन्टेलिजेन्स युनिटहरूलाई थाहा थियो होला। र जुन कुरा चाहिँ नेपालका सार्वजनिक सञ्चार माध्यममा पनि निरन्तर रूपमा चाहिँ प्रकाशित भइरहेका थिए र उक्त समाचारहरू हैन, तस्बिर सहित उक्त विस्तृत रिपोर्टिङहरू चाहिँ सार्वजनिक सञ्चार माध्यममा पनि प्रकाशित भएका थिए हैन। युवराजी, त्यसपछि गएर द्वारिका सर, दिलभूषण, तपाईँ हामी सबैले बोलिरहेको पनि विषय हो यो, हामी निरन्तर रूपमा बोलि पनि रहेका थियौँ हैन। तर अहिलेसम्म चाहिँ सरकारले सुनेन, अहिलेसम्म सरकारले बोलेन हैन। जब चाहिँ अब त्यो सडकलाई चाहिँ उद्घाटन गरेको ट्विट हैन, भारतका रक्षा मन्त्री
राजनाथ सिंहले गर्नुभयो, त्यसपछि मात्रै हामीलाई थाहा भयो जस्तो हिसाबले। अझै एउटा अखबारमा त मैले के पढ्न पाएँ भने चाहिँ हाम्रो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीजीले मलाई सडक बनेको बारे जानकारी नै थिएन, यसको बारे के भइरहेको छ म चाहिँ बुझ्दैछु भनेर अत्यन्त गैर जिम्मेवार उत्तर दिएको पनि मैले सुन्न पाएँ, सुनियो, पढियो, जुन अत्यन्त दुःखद पक्ष हो। त्यस कारणले राज्यका निकायहरूलाई चाहिँ थाहा चाहिँ थियो दिलभूषणजी, होइन, तर थाहा हुँदाहुँदै पनि यसको बारेमा नेपाल सरकार र राज्यका निकायहरूले चाहिँ समयमै उपयुक्त रूपमा चाहिँ प्रतिवाद गरेनन्। त्यस कारण गर्दा अहिले यो खालको परिस्थिति सिर्जना भएको होइन। अझ रमाइलो त के भने 6 महिना अघि नक्सा विवाद आइसकेपछि मुलुकका उप प्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल त्यहाँ हेलिकप्टर चढेर जानुभयो। के भयो त? के त्यो चाहिँ के थियो? त्यो चाहिँ उही जनताको नजरमा छारो हाल्ने काम मात्रै भएको थियो अथवा त्यतिखेरको त्यो इमोसनल एउटा त्यो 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 नाटक मात्रै थियो जनतालाई आँखामा छारो हाल्ने, कि त्यसको केही रिजल्ट पनि आयो? तपाईँले केही मेसो पाउनुहुन्छ, थाहा पाउनुहुन्छ यस्तो कुराहरू? त्यो भिभिआइपी साइट सिइङ मात्रै भयो कि दिलभूषणजी। जुन खालको विवादास्पद नक्सा चाहिँ भारत सरकारको तर्फबाट प्रकाशित भयो, त्यसपछि नेपालका राजनीतिक दलहरूले, सार्वजनिक सञ्चार माध्यमले, बौद्धिक समुदायले, सामाजिक सञ्जालमा समेत प्रशस्त रूपमा चाहिँ इस्युहरू उठे। नेपालका सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यमले चाहिँ नेपाल सरकारलाई चाहिँ यसको बारे चाहिँ सशक्त कदम उठाउन चाहिँ नेपाल सरकार आह्वान पनि गरे। त्यति बेला चाहिँ मलाई लाग्छ एउटा राष्ट्रिय सहमतिको वातावरण बनेको थियो। तर के भन्दा सरकारले वक्तव्य निकाल्यो, सरकारले परराष्ट्र मन्त्रालयको तर्फबाट चाहिँ थर्ड पर्सन नोट चाहिँ भारतीय विदेश मन्त्रालयलाई चाहिँ पठाइयो। अनि हाम्रो रक्षा मन्त्री ईश्वर पोखरेलले चाहिँ, होइन, तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै चाहिँ, होइन, भिभिआइपी चाहिँ साइट सिइङ चाहिँ भयो हेलिकप्टरबाट, तर त्यसको उपलब्धि चाहिँ के पनि भएन। राष्ट्रियता जस्तो मुद्दामा, राष्ट्रिय सुरक्षा जस्तो मुद्दामा, भौगोलिक अखण्डता जस्तो मुद्दामा नेपाल सरकार जति संवेदनशील हुनुपर्ने थियो सम्पूर्ण सूचना पाएको थियो सरकारले, होइन। तर सम्पूर्ण सूचना पाउँदा पाउँदै पनि नेपाली भूमिलाई चाहिँ भारतीय भूमिमा चाहिँ समावेश गरेर विवादास्पद नक्सा प्रकाशित गरिसकेपछि पनि नेपाल सरकारले जति निर्णायक कदम चाल्नुपर्ने थियो, है, त्यो कदम नचालेको कारणले गर्दा र हाम्रो नेपालको कमजोरी भारत सरकारले बुझेको कारणले गर्दा चाहिँ अहिले यो खालको अप्रिय घटना घटेको हो, जुन चाहिँ दुःखद छ। त्यस कारणले मलाई लाग्छ अहिले चाहिँ परराष्ट्र मन्त्रालयको तर्फबाट चाहिँ वक्तव्य कडा आएको छ। मेरो विचार त्यो स्वाभाविक हो। सत्तारूढ पार्टीको तर्फबाट पनि आएको छ, त्यो पनि स्वाभाविक हो। तर के भन्दा हामी केवल वक्तव्यमा मात्रै सीमित हुन्छौँ कि हाम्रो राष्ट्रवाद पनि मौसमी हुन्छ दिलभूषणजी, होइन, मौसमको राष्ट्रवाद हुन्छ हाम्रो, होइन, वक्तव्य कडा हुन्छ। अनि त्यो हाम्रो के भन्दा प्रेस रिलिज डिप्लोमेसी हुन्छ कि हाम्रो चाहिँ जुन कुरा हाम्रो प्रेस रिलिजमा उल्लेख गरेको छ हिजो, त्यसलाई त नेपाल सरकारको तर्फबाट चाहिँ के भन्दा प्रभावी रूपमा कानुन गर्नको लागि चाहिँ उच्च स्तरीय कूटनीतिक संवाद गर्न पर्यो नि। जति बेला सगरमाथाको सीमाको बारेमा विवाद थियो, तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले चीनका राष्ट्रपतिसँग चाहिँ, होइन, माओ सेतुङसँग प्रत्यक्ष संवाद गर्नुभएको थियो। त्यसैगरी राजा महेन्द्रले पनि के भन्दा चीनका उच्च स्तरीय नेतृत्वसँग चाहिँ संवाद गरेर त्यो समस्याको समाधान गरिएको थियो। 2016 सालमा बिपी कोइराला प्रधानमन्त्री हुँदा पनि सुस्ताको बारेमा विवाद हुँदा बिपी कोइराला आफैले तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई चाहिँ चिठी लेख्नु भएको थियो। त्यसमा चाहिँ डिप्लोमेसी फर्स्ट पर्सन नोट भनिन्छ। तर अहिले चाहिँ के देखिन्छ भन्दा चाहिँ यत्रो सिरियस कुरा उठेको छ, परराष्ट्र मन्त्रालयले एक वक्तव्य जारी गर्छ, मौसमी राष्ट्रवाद चाहिँ एकैचोटि बौरेर आउँछ ओभरनाइट, त्यसपछि के भोलिपल्टबाट के पनि हुँदैन। त्यसैले जहिलेसम्म यो परिस्थितिको अन्त्य हुँदैन तहिलेसम्म चाहिँ यो समस्याको समाधान हुँदैन। हुन्छ, थ्याङ्क यू। म अब डाक्टर ढुङ्गेलकोमा जान चाहन्छु। डाक्टर ढुङ्गेल, तपाईँ त दार्चुलामा प्रशासक भएर बस्नुभएको व्यक्ति, यो पनि पछिल्लो अहिले होइन कि 36 सालदेखि 38 सालसम्म समयका हिसाबले त्यतिखेर त्यस पछाडि बरु अरू अतिक्रमणहरू बढेको पाइन्छ भारतका तर्फबाट। तपाईँले भनिदिनुहोस् कि त्यहाँको वास्तविक अवस्था के हो? काठमाडौँले थाहा नपाएको कुरा के हो, ल भनिदिनुहोस्। पहिले त धन्यवाद, तपाईँले सम्झिनुभयो। 36-38 मा दार्चुलाको प्रमुख जिल्ला अधिकारी हुँदा त्यस बेलाको सरकारले त्यो क्षेत्रमा उपेक्षित भयो भनेर बैतडी दार्चुला ब्यास घोरेटो बाटो निर्माण गरेका थियो। त्यो निर्माण हाम्रो आफ्नो तर्फ बाटो, पारिपट्टिको बाटो प्रयोग नगर्ने र आफ्नै तर्फको प्रयोग गर्ने भनेर हामीले घोरेटो बाटो निर्माण गरेका थियौँ। त्यो घोरेटो बाटोको निर्माणको क्रममा हेर्न भनेर र साथसाथै त्यो ब्यास क्षेत्रको भ्रमणको लागि म अलि छिटो हिँड्ने हुनाले 3 दिनमा पुगेको हुँ। अरूहरूलाई 4-5 दिन लाग्ने बाटो हो। हेर्नुहोस्,
तर त्यो बखतमा राज्यले त्यो ठाउँ छ, हिजोका दिनमा के भए तर त्यो ठाउँ छ, त्यहाँ बाटो पुर्याउनु पर्छ भनेर बाटो पुर्याएको हो। र हालसालै 2074 साल कार्तिक महिनामा जब यो मुद्दाहरू बढ्दै गएपछि एकचोटि जाउँ न त आफ्नै देशको बाटो भनेर म र केही साथीहरू, हामी जगत भुषालजी, रतन भण्डारी, अनि भगवान त्यो ब्यास सीमा प्रशासन कार्यालयका कार्यरत भगवान ठगुन्ना र एकजना नाउँ मैले अहिले बिर्सिरहेको छु, आइम सरी, नेभी प्राको अधिकृत हुनुहुन्थ्यो, उहाँहरू हामी दार्चुला गयौँ। दार्चुला गइसकेपछि सदरमुकाम पुगेर मोटरबाट मलाई खुसी लाग्यो। 36-38 सालमा मलाई टनकपुरबाट 2 दिन लागेर पिथौरागढको परमिट लिएर म दार्चुला पुग्ने मान्छे अहिले आफ्नै देशको बाटो मोटर चढेर पुग्दा मलाई खुसी लागेको थियो। अब जाउँ न त कालापानी क्षेत्र हेर्न जान भन्दा हाम्रो बाटो 36-38 मा बनाएको बाटो पनि अहिले व्यवस्था गरेछौँ। माओवादी द्वन्द्वको समयमा त्यो बाटोलाई व्यवस्था गरेर अहिले बाटो छैन र मोटर बाटो बनाउने भने पनि छेपारा उखान र त्यो कमिला हिँडाइ चाहिँ निर्माण गरिएको देखियो। र अब भएन, के रहेछ त भनेर पारिपट्टि मेरो समयमा बरु इज्जत थियो नेपाल प्रशासनको, र त्यहाँ हामीले पर्मिसन दिएपछि एसडिएमले पर्मिसन दिए। अहिले त यति कडा गरे रहेछ, हाम्रो तर्फबाट ब्यास जाने बाटो छैन, पारिपट्टि कडा छ र 3 पुस्ते लेखेर एसडिएमले पर्मिट दिएपछि माथि जाने। तर तावाघाट भन्दा माथि जानलाई चाहिने हुनाले हामी फेरि मोटर चढेर नारायण आश्रमसम्म जाँदाखेरि बाटो बन्दै गरेको देखेको हो। र त्यहाँ त्यो विस्फोटक पदार्थ प्रयोग गर्दाखेरि प्रयोग गरेर महाकालीमा असर गरेको हुँदा उनीहरूलाई त्यो बाटो छिटो प्रयोग बनाउनको लागि महाकालीमा माथिल्लो खण्डमा, सुनसेरा भन्दा माथिल्लो खण्डमा उत्तरतर्फ अवैध पुल हालेर हाम्रो तर्फ बाटोबाट प्रयोग गरेर सामान लगेर अनि बाटो बन्दै थिए। यो पत्र पत्रिकाले लेख्या हो। हामी त्यहाँबाट फर्केर नारायण आश्रमबाट फर्केर जिल्ला प्रशासकहरूलाई, ए बाबा यस्तो स्थिति छ, म 36-38 मा कुन दुनियाँमा काम गर्थे, तपाईँहरू यति सुविधा छ, अहिले कमसेकम पनि आफ्नो उपस्थिति जनाइदिनुहोस्, गृहलाई भन्नुहोस् भनेर आएको। र त्यहाँ हामीले ब्रिफिङ दिएर आएको थियौँ। आइसकेपछि यहाँका हामीले अन्नपूर्ण पोस्टमा आर्टिकल लेख्यौँ। सरकार, दिलभूषणजी सायद मैले पनि त्यही गरेँ कि माफ गर्नु होला, मेरा अग्रजहरू अहिले भर्खरै डाक्टर सङ्ग्रौलाले भन्नुभयो, राजा महेन्द्रको के चलन थियो भने उनी मन्त्रीहरूलाई मात्रै विश्वास गर्दैनथे, उनको पालाका सचिवहरूलाई समय दिन्थे र उनीहरू बसेर छलफल गर्थे र एक अर्कालाई काउन्टर गर्थे। र मैले लेखेको आइआइडिएसमा बस्दाखेरि सम्पादन गरेको पूर्व प्रशासकका सम्झनाका गोरेटाहरूमा कसरी राजा महेन्द्रले सचिवहरूलाई पनि विश्वासमा लिन्थे र चलाउँथे भन्ने कुरा त्यहाँ स्पष्ट वर्णन छ। अब छोडिदिउँ। अब राजा वीरेन्द्रले पनि जलस्रोतकै कुरा गर्ने हो भने जलशक्ति आयोगसँग छलफल गर्थे। आज त्यो तपाईँ यो संकेत गर्दै हुनुहुन्छ कि अहिले नेतृत्वमा बस्ने राजनीतिज्ञहरू चाहिँ प्रशासकहरूसँग अथवा सचिवहरूसँग संवाद गर्दैनन् भन्दै हुनुहुन्छ? संवाद गर्ने भन्दा पनि तिमीहरू संवाद कोसँग गर्ने भए? आफ्ना भनिएकाहरूसँग गर्ने भए। अरू त्यो भन्दा बाहिर पनि ज्ञान छ, बुद्धि छ। एक मिनट एकै सानो। अब के भयो भने यो 47-48 साल पछिका झन् विगत पछिका समयमा त तपाईँले त्यो पदमा पुर्याउने मान्छे आफ्नो मान्छे राम्रो होइन, आफ्नो मान्छेलाई पुर्याउनु पर्ने एक। दोस्रो कुरो, विषय वस्तुको ज्ञानको लागि पनि आफ्नोलाई जागिर दिने दृष्टिकोणले गर्ने हो। उदाहरणकै लागि भन्ने हो भने यो विषय जब 2015 मा नरेन्द्र मोदीजीको ली खस्याङसँग कुराकानी भएर लिपु खोल्ने कुरा भयो, त्यसपछि हामी केही साथीहरू त्यसमा प्रोफेसर मोहन लोहनी, त्यसपछि म थिएँ, बुद्धिरामजी त्यो बेला हुनुहुन्न थियो, अनि हाम्रो एम्बेसडर, चीनको लागि पूर्व एम्बेसडर, हामी आफैले
महेन्द्र बहादुर पाण्डेलाई र शङ्कर बैरागीजी अहिले पनि हुनुहुन्छ, उहाँलाई भेट आफूले समय मागेर भेट्न गएर हामी सहयोग गर्छौँ तपाईँलाई, हामीसँग सामग्री छ, तपाईँ बोल्नुहोस् भनेर भन्दाखेरि उहाँलाई सायद आफ्नो मान्छे परेनौ होला। अनि त्यसपछि उहाँले पछि के भन्नु हो भने मैले बोलाएको भनेर घमण्ड व्यक्त गर्नुभयो, जबकि सफेद झुट थियो। हामीले नै समय मागेर हामी सहयोग गर्न जाँदाखेरि त्यो सहयोग पनि लिएन। भन्नुहोस् त्यो भन्नुहोस्, म के भन्दैछु भने मेरो बखतमा तपाईँले मलाई बोलाउनै होइन, नयाँ पुस्ताहरू छन्, ज्ञान भएका मानिस छन्, यति सामग्री छ यो काला पानीको बारेमा, यति सामग्री छ, त्यो सामग्री प्रयोग र प्रविधि प्रयोग गर्न सक्नेलाई सरकारले प्रयोग गर्ने भन्दा पनि हाम्रो मान्छे मेरो मान्छे भन्ने नै भएको हुनाले यो दुर्गति भएको हो। ठिक छ, होइन हामी आउँछौँ त्यस तपाईँको अब्जर्भेसन, तपाईँको रेकमेन्डेसन्सहरू अलिकति बेसिकली म यो कार्यक्रममा कुनै एउटा तहमा पोलिसी फर्मेसनमा अथवा उच्च तहमा बस्नेहरूलाई काहीँ कुनै सहयोग पुग्छ भन्ने हिसाबले नै एक किसिमको संवाद चलाउँछु, म आउँछु। तर अहिले म मूलतः त्यहाँको वस्तुस्थिति सोध्दैछु तपाईँलाई। पहिले त्यहाँको सिनेरियोको छलफल गरौँ, अनि त्यहाँभित्र क्रमैसँग के लाउला। मेरो प्रश्न के हो भने तपाईँले त्यतिखेर तपाईँ त्यहाँ प्रशासक भएर बस्दै गर्दाखेरि पनि त्यहाँको सबैभन्दा ठुलो गुनासो हामीले जुन आफ्नो भूमि भन्यौँ व्यास क्षेत्रलाई, त्यहाँ त नेपाल सरकारको अथवा हाम्रो प्रशासनको त कुनै उपस्थिति नै पनि देखिएको थियो। अथवा तपाईँ शासक भएर बसेको कारण, तपाईँ एउटा आफै प्रशासक भएको हिसाबले गर्दाखेरि चाहिँ किन यो मुद्दा जहिले पनि भोट माग्नका लागि मात्रै अथवा आफ्नो राजनीतिक भर्याङ मात्रै बनाउने अनि सत्तामा पुगेपछि बिर्सन्छन्? एक मिनट तपाईँ, धन्यवाद। मलाई तपाईँको प्रश्नको जवाब दिन भने माफ पाऊँ, तर मैले के भन्न खोज्दैछु भने 34 सालमा हेर्नुहोस्, नेपाल सरकारले 32 सालमा, पहिलो त एकछिन फेरि इतिहासमा जानुपर्छ, यो उत्तरी क्षेत्रको प्रशासनमा आफ्नो उपस्थिति जनाउनको लागि 22 सालमा उत्तरी क्षेत्र प्रशासन कार्यान्वयन ल्याएको हो, 4वटा क्षेत्रमा, बुझ्नुभयो, 22 सालमा। त्यसपछि त्यसको सामग्री छ, त्यसपछि आएर 32 देखि फेरि यो सीमा प्रशासन भनेर एउटा नयाँ कार्यक्रम, सीमा क्षेत्रमा सीमा प्रशासकीय इकाइहरू स्थापना गरियो र दार्चुलामा 34 सालदेखि सीमा प्रशासकीय इकाइ थियो र दार्चुलाको व्यास क्षेत्रमा म भएको बेलामा दार्चुलाको जिल्ला कार्यालयको सीमा प्रशासन कार्यालय व्यासमा थियो, टिङ्कर प्रहरी पोस्ट थियो, स्कुल थियो, हेल्थ पोस्ट थियो, हेर्नुहोस्। र सीतापुल भनेको त्यो छाङ्ग्रुमा बाट गर्ब्याङ जाने महाकालीको पुल हो सीतापुल, त्यहाँ भन्सार थियो, टिङ्करमा भन्सार थियो। माओवादी द्वन्द्वको समयमा त्यो सम्पूर्णलाई विथड्र गरिदियो सरकारले र त्यसपछि त्यो क्षेत्र यति वन्यजन्तुको दृष्टिकोणले, त्यहाँको जङ्गलको दृष्टिकोणले यति राम्रो ठाउँ थियो, त्यसैले त्यो ठाउँको सुरक्षाको दृष्टिकोणबाट सरकारका निकाय थिए। तर त्यहाँ सुविधा नभएको हुनाले, जाडोमा सुविधा नहुने हुनाले जाडोमा तल आउने फेरि गर्मीमा माथि जाने चलन थियो। अहिले त त्यो स्थिति पनि सिद्धिएछ, मैले भन्नु खोजेको त्यति हो। ठिक छ, हुन्छ। डाक्टर सङ्ग्रौलाकोमा आउन चाहन्छु। प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला हुनुहुन्छ, अलिक विशेष अध्ययन छ उहाँको अन्तर्राष्ट्रिय सीमा अथवा सन्धि सम्झौताहरूमा। युवराज सर, मलाई भनिदिनुहोस् कि यो भारतले नेपालको भूमि मिचेको वर्षौँदेखि हो, आज एउटा घटना होइन। तर यस्ता मुद्दाहरू कहिले पनि सेटल हुँदैनन् र हामीले सम्भवतः यो दोहोरिरहने कारण भनेको हामीसँग पर्याप्त प्रमाणहरू छैन, हामीले त्यसलाई डकुमेन्ट गर्न सकेका छैनौँ अथवा इभिडेन्स बेस हामीले क्वेसन उठाउन सकेका छैनौँ, त्यस्तै हो। अथवा तपाईँको पछिल्लो, तपाईँ बढी अन्तर्राष्ट्रिय सम्बन्धहरू अध्ययन गर्ने एउटा व्यक्ति भएकोले तपाईँको पछिल्लो अध्ययनको निष्कर्षहरू के छ? यो पछिल्लो समय जब यो विवाद उठेपछि धेरै ठाउँमा छलफलहरू भए। 150वटा कार्यक्रमहरूमा त सहभागी नै भइयो होला। त्यहाँ यी सबै कुराहरू, प्रमाणहरू प्रस्तुत गर्ने कुराहरू भए। त्यसपछि लिडरसिपसँग पनि अनौपचारिक रूपमा सरकारभित्रपट्टि होइन बाहिरपट्टि धेरै नेताहरूसँग पनि यो बारेमा कुराकानी भए। र मैले चाहिँ एउटा कुरा के जोड दिएँ भनेर भन्दाखेरि धेरै जसो सिमानामा हाम्रो समस्या
आएको कारण चाहिँ त्यो सिमाना हाम्रो हो भनेर प्रमाण छैन। ती प्रमाणहरूलाई एकदम अथेन्टिक तरिकाले डकुमेन्टेसन गरौँ, एउटा कुरा मैले भने, जहाँ पनि मैले भने। दोस्रो कुरो, दुईवटा देशको बीचमा सम्बन्धलाई सन्तुलन गरेर बस्नुपर्ने यो देश, यसले जियो स्ट्रेटेजिक एउटा रणनीतिक कुराहरूलाई पनि मिलाउनु छ, जियो पोलिटिकल यो राजनीतिक कुरा पनि मिलाउनु छ, अर्थतन्त्रको पनि कुरा छ। तर सँगसँगै दुईटा मात्रै देखिरहेछौँ हामीसँग, हामीलाई प्रभावित गर्ने अर्को तेस्रो फोर्स पनि छ। यी सबै कुरा हेर्नको लागि परराष्ट्र मन्त्रालयको क्षमता भएन। परराष्ट्र मन्त्रालयलाई अलिकति विस्तार गरौँ, ज्ञानको दृष्टिकोणले विस्तार गरौँ, डकुमेन्टेसनको दृष्टिकोणले विस्तार गरौँ, यो सबै कुराहरू प्रशस्त त्यति बेला राख्यो। र मैले चाहिँ एउटा कुरा त्यति बेला उठाएँ, सरकारले नडराइकन कुरा गर्नु पर्छ यो बारेमा। किन द्विपक्षीय कुरामा डराउनु पर्ने के कारण छ र? डराउनु पर्दैन। मलाई लाग्छ हामी इन्डियनहरूलाई, भारतीयहरूलाई यो बारेमा कन्भिन्स गर्न सक्छौँ। यो टु ट्र्याकको डिप्लोमेसीमा पनि हामी जानुपर्छ, त्यो प्रक्रियामा पनि हामी जानुपर्छ, मैले त्यो भने। र सँगसँगै मैले एउटा कुरा चाहिँ के उठाएँ भन्दाखेरि, यदि भारतले हामीसँगको यो वार्तामा यदि भारतको अलिकति पेलाइको प्रक्रिया जस्तो आयो भने शान्तिपूर्ण तरिकाबाट समस्या समाधान गर्ने उपाय अन्तर्राष्ट्रिय कानुन हो। अन्तर्राष्ट्रिय न्यायालयमा हामीले जानुपर्छ। त्यति बेला केही मान्छेहरूलाई काउन्टर पनि गर्न लगाइयो यो केही मिडियाहरूबाट, अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लाग्दैन, भारतले रिजर्भेसन गरेका छ भनेर। मैले त्यति बेला उत्तर दिएँ, त्यो अमेरिकाले पनि रिजर्भेसन गरे, तर कस्टमरी इन्टरनेसनल ल अन्तर्गत अमेरिकाले निकारागुआमाथि गरेको हस्तक्षेप गैरकानुनी छ भनेर त्यति बेला गरे। यदि बायोलेटरल ट्रिटिजहरूको कुरालाई लिएर भारतले अन्तर्राष्ट्रिय अदालतको जुरिस्डिक्सनलाई एक्सेप्ट गरेन भने हामी कस्टमरी लको आधारबाट पनि जान पाउँछौँ। र थुप्रो केसहरू पनि त्यति बेला अन्तर्राष्ट्रिय कानुनको केसहरू पनि गरियो। र मैले आफ्नै तरिकाले चाहिँ थुप्रै विद्यार्थीहरूलाई लगाएर मैले एउटा डकुमेन्ट पनि गरेँ। मैले धेरै ठाउँमा भने डकुमेन्टेसन भएको छ, प्रेजेन्टेसन गर्ने मौका दिनुहोस्, हामी तयारी बनौँ, कुनै दिन हामीले वार्ता गरौँ। तर त्यसपछि यो सेल आयो। अब मेरो भनाइ यसमा के हो भनेर भन्दाखेरि, फेरि पनि अहिलेको कुरामा मैले जोड्दाखेरि म केमा जान्छु भनेर भन्दाखेरि, समस्या कहाँनिर छ भन्दाखेरि यो खालको कुरा गर्नुपर्ने आवश्यकता महसुस कसले गर्ने हो? राजनैतिक दलहरूले गर्ने हो कि परराष्ट्र मन्त्रालयले गर्ने हो कि स्वयं प्रधानमन्त्रीले गर्ने हो कि अथवा संसदले गर्ने हो कि कसले हो? एउटा कन्फ्युजन र हामी गुमाउँदैछौँ। म यति कुरो के भन्न चाहन्छु भने, कति प्रमाणहरू हामीले खोज्नुपर्ने हो र डकुमेन्टेसन गर्नुपर्ने हो, पहिला त्यो त गरौँ। धेरैले प्रमाणहरू उपलब्ध गराएछन्, त्यसलाई सिस्टमेटिक तरिकाले एउटा व्हाइट पेपर बनाऊ। त्यो व्हाइट पेपर बनाउनु पनि के गाह्रो, ल ठिक छ भारतसँग वार्ता त भएन, परेको दिन कुरा देखाउनको लागि हामीसँग डकुमेन्टहरू चाहिन्छ होला, त्यो त गरौँ। त्योसम्म भएन। डाक्टर साहबलाई अनेस्टली भनिदिनुहोस्, यो मामलामा के हाम्रो पोलिटिकल लिडरसिप अनेस्ट नै नभएको हो, इमान्दारै नभएका हुन् कि देखावटी मात्रै हो? यहाँ मेरो भनाइ के हो भनेर भन्दाखेरि, संसारको कहीँ पनि पोलिटिकल लिडर्सहरूले यस्तो कुरो बुझ्न सक्दैन क्या। जस्तो तपाईँलाई एक्जाम्पल दिउँ न, क्युबामा बम हान्ने कि नहान्ने भन्ने खालको कुरामा त राष्ट्रपति केनेडी त कन्फ्युजनमा थियो नि, उसले गाइड गर्यो। अनि ब्युरोक्रेसीले विज्ञतासहित लिएर पोलिटिकल पार्टीलाई चाहिँ खुले रूपमा प्रेजेन्टेसन गरेपछि राजनीतिक पार्टीले चाहिँ यदि बेइमान गर्यो भने त त्यति बेला मान्छे उठ्छ नि त। मलाई के लाग्छ भन्दाखेरि, राजनीतिक पार्टीहरू देशै बेच्छु भन्ने खालका त कोही पनि छन् जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के भने, कुन नलेजले कुन ठाउँमा के गर्ने भन्ने नलेज उहाँहरूसँग छैन, ब्युरोक्रेसीले हात मोल्छ। समस्या यही हो। ओके, म फेरि आउँछु। तपाईँसँग प्रशस्त एभिडेन्स छन्, त्यसका प्रमाणहरू हामी केलाउँछौँ। यो बिचमा मलाई गेजा शर्माजीकोमा जान मन लाग्यो। गेजा शर्माजी सुरक्षा विश्लेषक हुनुहुन्छ। प्रश्न चाहिँ के हो भने नि, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु गेजाजी, यो हाम्रो बोर्डर नजिक हाम्रो क्षेत्रमा सुरक्षा उपस्थिति किन छैन? हामीसँग त हाम्रो सुरक्षा संयन्त्र नभएको त होइन, सेना प्रहरी, तर त्यो सूचना पनि राज्यले नपाएको जस्तो अवस्थामा पुग्ने गरी त्यहाँ उपस्थिति किन हुन सक्दैन? उपस्थितिले पनि त म्याटर गर्थ्यो होला नि त। आफ्नो भूभागमा उभिनुले पनि अर्थ राख्छ नि। किन उपस्थिति भएन सुरक्षा संयन्त्रको? तपाईँलाई के लाग्छ? दिलभूषणजी, अब नेपालको राष्ट्रिय सुरक्षा भौगोलिक अखण्डताको जिम्मा भनेको संविधानले नेपाली सेनालाई दिएको छ।
यसैगरी नेपालको सीमा सुरक्षाको लागि अर्धसैनिक निकाय सशस्त्र प्रहरी बल छ। त्यसपछि यो मामलामा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागले सामूहिक रूपमा चाहिँ कार्य गरेका हुन्छन्। तर तपाईँले प्रश्नमा उल्लेख गरे जस्तै दुर्भाग्य के भयो भन्दा चाहिँ कालापानी लगायत लिम्पियाधुरा, लिपुलेक विवादित भूमि छ। त्यो विवादित भूमिमा चाहिँ के भन्दा नेपालको उपस्थिति नै छैन। जुन सीमा विवादित छ, जुन सीमामा चाहिँ पटक पटक विवाद भइरहेको छ, जुन सीमा चाहिँ भारत छिमेकी दक्षिण छिमेकी भारतीयद्वारा अतिक्रमण गरिएको छ र नेपाली भूमिमा चाहिँ भारतीय सुरक्षा निकाय, इन्डो टिबेटन बोर्डर सेक्युरिटी फोर्स लिएर राखिएको छ, त्यो क्षेत्रमा त यदि यद्यपि म नेपाल सरकार र नेपालका राजनीतिक दलहरूलाई उनीहरूको राष्ट्रियताप्रतिको प्रतिबद्धताको बारेमा शङ्का त गर्न चाहन्न, तर नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले, राज्यका निकायहरूले ती ठाउँमा चाहिँ राज्यको उपस्थिति किन भएन? जुन फोर्सको सुरक्षा, सीमाको सुरक्षाको जिम्मा दिएको छ जुन फोर्सलाई, सशस्त्र प्रहरी बललाई, त्यो निकायले चाहिँ किन राखिएन? त्यो गम्भीर प्रश्न छ। अर्को चाहिँ के हुँदा जब भारत सरकारबाट चाहिँ 8 महिना अगाडि चाहिँ नेपाली भूमिलाई समेत भारतीय भूमिमा चाहिँ गाभेर चाहिँ नयाँ विवादित नक्सा सार्वजनिक गरियो, त्यसपछि त्यति बेला चाहिँ नेपाल सरकारको तर्फबाट पनि कुरा उठ्यो, राजनीतिक दलहरूको तर्फबाट पनि कुरा उठ्यो, सिभिल सोसाइटीको तर्फबाट पनि कुरा उठ्यो, सामाजिक सञ्चार माध्यमबाट पनि कुरा उठ्यो र त्यसपछि नेपाल सरकारले उसमा चाहिँ कालापानी क्षेत्रमा सशस्त्र प्रहरी बलको पोस्ट चाहिँ स्थापना गर्ने भन्ने निर्णय चाहिँ गर्यो। तर निर्णय भएको पनि 8 महिनाभन्दा बढी भइसक्यो दिलभूषणजी। अहिलेसम्म चाहिँ त्यो भन्दाखेरि त्यो के भन्दा त्यो निर्णय चाहिँ कागजमा मात्रै सीमित भएको छ। त्यहाँ नेपाल सरकार र सीमा सुरक्षा गर्ने निकायबाट कुनै पनि पहल भएको छैन। त्यसकारणले मैले सरकार र राजनीतिक दल र सुरक्षाको जिम्मा लिएका निकायको नियत र प्रतिबद्धता माथि नै शङ्का त गर्दिनँ, तर किन निर्णय कार्यान्वयन भएन? जबकि यो विवाद त हाम्रो विगत 6-7 दशकदेखि चल्दै आएको थियो। अघि ढुङ्गे सरले भन्नुभएको थियो पहिला चाहिँ हाम्रो त्यहाँ राज्यको उपस्थिति थियो, तर माओवादी सशस्त्र द्वन्द्व कालमा चाहिँ त्यसलाई पनि हामीले उच्च गर्यौँ। त्यसपछि त्यहाँ राज्यको उपस्थिति नै भएन। राज्यको उपस्थिति नभएपछि हामीले त्यो भूमिलाई छोडे जस्तो भयो र भारतीय पक्षबाट क्रमिक रूपमा चाहिँ अतिक्रमण गरिँदै आयो भन्ने कुरा उहाँले पनि भन्नुभयो। एउटा यद्यपि ढुङ्गे सरले लामो अध्ययन अनुसन्धान गर्नुभएको छ, उहाँको अध्येता हो, उहाँलाई जानकारी भएको कुरा, तपाईँलाई जानकारी भएको कुरा, युवराजीलाई जानकारी भएको कुरा, मलाई जानकारी भएको कुरा, नेपालका नागरिकलाई जानकारी भएको कुरा, राज्यका निकायलाई जानकारी नभएको त होइन। तर पनि जानकारी हुनाहुँदै बारम्बार प्रश्न उठ्दै र नेपाल सरकारले निर्णय पनि गरेपछि किन कार्यान्वयन भएन भन्ने चाहिँ गम्भीर प्रश्न हो। धन्यवाद गेजाजी। अब ढुङ्गेल सरलाई म सोध्छु। डाक्टर ढुङ्गेल, अघि प्रोफेसर युवराज सङ्ग्रौलाजीले के भन्नुभयो भने पोलिटिसियन्सहरू त्यहाँसम्म पुग्ने बाटा प्रक्रियाहरू हामीलाई थाहा छ, कुन पृष्ठभूमिबाट आएको पनि हामीलाई थाहा छ, त्यो नेतृत्वमा बस्ने मान्छेहरू कति अध्ययनशील छन् भन्ने कुरा पनि मोरलेस थाहा छ। डाक्टर सङ्ग्रौलाले क्लियरली भनिदिनु भयो कि तिनले यो कुराहरू कति बुझ्ने हैसियतै राख्दैनन्, तिनको त पुग्दैन। तर सोसाइटीमा थिङ्क ट्याङ्क हुन्छ, इन्टेलेक्चुअल्सहरू हुन्छन्, तपाईँहरू जस्ता एक्सपर्ट्सहरू हुन्छन् जसले अध्ययन गर्छ, जसले त्यसमाथि पनि तपाईँहरू त अघि तपाईँले प्रसङ्ग उठाउनु भयो कि तपाईँहरू आफै इनिसिएट गरेर मिनिस्ट्रीमा भेट्न जानु हो। अब अहिले अवस्था हेर्दाखेरि चीन र भारतको मिलोमतोमा नै सडक, अब यसमा धेरै डिप्लोमेटिक भइरहनु पर्दैन, डिप्लोमेसी आफ्नो ठाउँमा होला, तर अब खुलेर भन्न सकिन्छ कि यो चीन र भारतको मिलोमतोमै सडक बन्यो। 2015 मा त्यसलाई त्यो व्यापारिक एउटा कारोबार गर्ने एउटा स्थल बनाओस्, बाटो प्रयोग गर्छौँ भनेर उनीहरूको सहमति भइसकेको छ। अब सरकार नेपाल आफ्नो ठुलो आवाज गर्न सक्दैन। तपाईँहरूले अस्ति भन्नु पनि भयो भारतले जारी गरेको नक्सामा तपाईँहरू लगायतले विरोध गरेपछि अब नेपालले नयाँ नक्सा निकाल्नुपर्छ भनेर आग्रह पनि गर्नु भनेपछि डाक्टर सङ्ग्रौलाले भनेको जस्तो अनभिज्ञ छ भने पनि तपाईँहरू जस्ता मान्छेले गएर जानकारी त दिइरहनु भएको छ। यति हुँदा पनि सरकारले कानमा तेल हाल्छ किन? यिनको नियत के हो? धन्यवाद। तर मलाई एक दुईवटा कुरा स्पष्ट गर्न दिनुहोस् है। डाक्टर सङ्ग्रौला र गेजाजीको कुरालाई लिएर प्रपर पर्सपेक्टिभमा राख्न चाहन्छु। एउटा दार्चुलाको विषयलाई मात्रै लिएर, दार्चुलामा 2034 सालदेखि सरकारको उपस्थिति ब्यासमा थियो। भएको के हो, त्यहाँ जाडोको समयमा बस्न नसक्ने भएपछि उनीहरू जाडोमा तल आउने र गर्मी लागेपछि माथि जाने सरकारको उपस्थिति 34 सालदेखि छ। एक। दोस्रो कुरो, कालापानीको विषयमा
मलाई पुरानो सामग्रीकोमा जान्न 2030 सालमा काठमाडौँबाट गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट टोली पठाएर रिपोर्ट लिएर यहाँ रिपोर्ट छ। त्यसपछि 2038 साल साउन महिनामा दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी द्वारिका ढुङ्गेल लगायत त्यो ठाउँमा पुगेर बसेर छलफल गरेर प्रतिवेदन पेश गरेको छ। त्यसपछि 45 सालमा सिडिओले प्रस्तुत गरेको छ र बारम्बार काठमाडौँलाई दार्चुला जिल्लाले हाम्रो ठाउँको यो स्थिति छ भनेर बताएको छ। एउटा यो पहिलो कुरा। दोस्रो कुरो जहाँसम्म राज्यको उपस्थिति र राज्यले त्यहाँ आफ्नो ठाउँमा आवत जावतको बाटो बनाउनु पर्छ भनेर विश्व खाद्य सङ्गठनको कार्यक्रम अन्तर्गत बैतडी दार्चुला ब्यासको गोरेटो बाटो बनाएको हो र यो सबै कुरा जब व्यवस्था परिवर्तन भएपछि पुराना कुरा काम नलाग्ने भन्ने दृष्टिकोणबाट खास गरी माओवादी द्वन्द्वको समयमा सरकारले पुरै विथड्र गरिदियो र दार्चुलाबाट टिङ्कर जाने मोटर बाटो बनाउँछु भनेर गोरेटो बाटो भएको गोरेटो बाटो पनि वास्ता गरेन र हाम्रा उपस्थितिलाई उपस्थिति त्यो क्षेत्रमा पूर्ण रूपेण व्यवस्था गरिदियो। यो स्थिति भइसकेपछि त्यो जब नेपाली सुरक्षा निकाय जाडोको समयमा तल आउँदा भारतीयहरूले अवैध पुल हालेर त्यहाँको जङ्गल त्यहाँको वन्यजन्तुहरूको लाई त्यहाँ मार्ने गर्थे। त्यसकारणले हामीले बारम्बार भन्ने गरेका थियौँ र हाम्रो रिपोर्ट छ गृहमा कि 12 महिना त्यहाँ हाम्रो उपस्थिति हुनुपर्छ जसरी भारतीय टिबेटियन बोर्डर पुलिस फोर्सको छ भनेर हामीले लेखेर दिएको हो। सिंहदरबारले त्यो कुरालाई व्यवस्था गर्यो। हाम्रो समयमा त कमसे कम के सिंहदरबारमा अञ्चलाधीश थियो, अञ्चलाधीशले खोजिरह हुन्थ्यो, हामी कराइरह हुन्थ्यौँ। अहिले आएर त जुन किसिमको मैले 74 मा देखेँ राज्य त कम्प्लिटली छैन। अब जहाँसम्म यो भयो। दोस्रो पक्ष जहाँसम्म सामग्री कुरा गर्नुहुन्छ, सामग्रीहरू प्रशस्त मात्रामा छन्। यो हाम्रो 1816 पछिको सुगौली सन्धि पछिका सामग्रीहरू यही देशमा प्रशस्त मात्रामा छन् र नक्साहरू पनि छन् र मूलतः सरकारले ती सामग्री कहाँ छन्, कोसँग छन्, कसले काम गरेका थियो भनेर खोज्नु पर्यो र त्यो खोज्ने क्रममा हामी आफै नै परराष्ट्र मन्त्रालयमा गएका हौँ। परराष्ट्र मन्त्रालयमा मात्रै होइन, तपाईँलाई फेरि बताइदिउँ, तत्कालीन अवस्थामा अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारीज्यू राष्ट्रपति हुनुहुन्न थियो, उहाँ त्यो बेला उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ कहाँ नै गएर हामीले भनेको हो हामीसँग भएका सामग्री सरकारले प्रयोग गरोस्, लियोस् भन्दाखेरि अनि सरकार हामीसँग डरायो र उपाध्यायजीको समिति बन्यो। त्यो उपाध्यायजीको समितिले 400 पृष्ठको सामग्री तयार छ, त्यो किन लुकाएर राख्छ? यो प्रश्न पनि हो। अब जहाँसम्म त्यो के गर्ने भन्ने कुरा ढुङ्गेलजी, तपाईहरूले त्यो इभिडेन्सहरू हामीसँग छ, राज्यले यसलाई प्रयोग गरोस् भनेर भन्दाखेरि सरकार डरायो भन्दा पनि किन डरायो? तपाईहरुसँग यो प्रश्न म तपाईँ मार्फत आज नेपालका राजदूत भएर जाने महेन्द्र बहादुर पाण्डेसँग सोध्न चाहन्छु। उनी राम्रै मित्र हुन्, हामीभन्दा पछि पढाउन थालेका हुन्, हामी पनि उनीभन्दा सिनियर टिचरै भएको हो र तपाईहरु सिनियर टिचर भएको भनेर हामीलाई भनेको हो। हामी उनीसँग पनि कुरा गर्न जाँदा उनी किन डराए उनीसँग सोध्नुहोस्। तपाईले कुनै सेन्स गर्नु भएको छ भने इनसाइट्स भनिदिनुहोस् न। तपाईले अघि भन्दाखेरि त सबै ठिकठाक छ भन्नुभयो, सबै ठिकठाक छ, सुरक्षा संयन्त्र पनि छ, राज्यको उपस्थिति पनि छ, म आफू पनि गएँ, पटक पटक पनि यो भयो त्यो भयो भन्दै गर्दाखेरि फेरि अन्तिममा आएर त गाँठो फुकाउन सक्नु भएन। सुन्नुहोस् न, यो गाँठो सिम्पल लजिक छ नेपालमा। जब सरकार परिवर्तन भइसकेपछि त्यो बुद्धिको प्रयोग भन्दा पनि मेरो मान्छे खोज्न थाल्ने प्रवृत्ति भएपछि त गाँठो कसरी खुल्छ? एक। दोस्रो कुरो, राज्यमा बस्नेहरूलाई त्यो सत्ता जोगाउने र कुर्सी जोगाउनेमै ध्यान हुन्छ भने अनि बेला बेला मौसमी बाजा बजाउने बाहेक के गर्छन्? अब रह्यो जहाँसम्म यी सामग्रीहरू भए, म फेरि आउँदैछु, यी सामग्री भएपछि यिनलाई प्रयोग गरेर दस्तावेज त जति भने पनि छन्। सरकार किन त्यो बुद्धि
त्यो भएको अनुभवलाई प्रयोग गर्दैन र हामीले अब डाक्टर सङ्ग्रौलाले भन्नुभयो हामीले आफूले नक्सा बनाएर प्रस्तुत गर्न जाँदा वर्तमान प्रधानमन्त्रीजीले हामीलाई भेट दिनु भएन। हामीले परराष्ट्र मन्त्रीलाई भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ। गृहमन्त्रीलाई भेट्दा त म पर्सनली भनेको छु, म दार्चुलाको सिडिओ हो, मलाई त्यहाँका मानिसहरूको दुःख कति थाहा छ र हामीले इस्यु बनाउने बित्तिकै त्यहाँ रोकिदिन्छ, उनका दैनिक जीवनको समस्या हुन्छ, त्यस कारणले त्यहाँ उपस्थिति जनाइदिनुहोस्, भ्यासमा खटाइदिनुहोस् भनेको हुन्छ भनेको आजसम्म खटाएको छैन। थ्याङ्क यू डाक्टर ढुङ्गेल, थ्याङ्क यू भेरी मच। हुन्छ, म प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलाजीकोमा आउन चाहन्छु। डाक्टर साहब, तपाईँले अघि जहाँनिर टुङ्ग्याउनु भएको थियो योभन्दा अघिल्लो पटकको तपाईँको आफ्नो स्टेटमेन्ट, तर फेरि फर्केर आउँदाखेरि डाक्टर ढुङ्गेलले के एड गर्नुभयो भने प्रशस्त इभिडेन्स सहित म आफू त्यहाँको भुक्तभोगी, मैले त्यहाँको वस्तुस्थिति देखेको छु र हामीसँग भएको रिसोर्सेस सहित विथ सम रेकमेन्डेसन्स हामी गभर्मेन्टको अथोरिटीहरूलाई भेट्न जाँदा पनि त्यसको अप्रिसिएट गर्ने अथवा त्यसको एप्लिकेसन्समा जाने कुनै प्रयत्न भएन भनेर भन्दै गर्दा तपाईँले अघि ती अनभिज्ञ छन्, तिनीहरूसँग सूचना छैन भन्ने त होइन रहेछ, सूचना त रहेछ। अब फेरि नियतसँग जोडिन्छ होला अथवा आफ्नो पोलिटिकल करियरमा कुनै डर त्रास जोडिन्छ होला, त्यहाँनिर उसले अगाडि हेरेर हिँडिरहेछ, बाटोमा कहीँ कसैले अवरोध पो गर्ला कि म बोलेँ भने भन्ने फियर हो कि अथवा अरू फ्याक्टर्सहरू के छन् र डाक्टर ढुङ्गेलले भने जस्तो तपाईँसँग एक्स्ट्रा इभिडेन्सेसहरू के छन् जसका लागि हामी डराइरहनु पर्छ? अब प्रश्न के भन्दाखेरि समस्याको समाधानलाई पनि अगाडि बढाएर छलफललाई हेर्दाखेरि एब्सोल्युटली देखेको अध्ययनमा एउटा त सानो देशको मनोविज्ञान हुन्छ। हामीले खालि के भने त्यो हेनरी किसिन्जरले आफ्नो किताबमा भनेको छ नि, बाहिरबाट हेर्दाखेरि भित्र देखिने हो, भित्रबाट हेर्दा बाहिर देखिने हो। क्या हामीले यो कुरालाई बाहिरबाट हेरिरहेछौँ। साना देशको मनोविज्ञान सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धभित्र अर्को एउटा मनोविज्ञान पनि हुन्छ। त्यो मनोविज्ञान चाहिँ के भन्दाखेरि मैले यो कुरो उठाएँ भने एउटा कुरा तपाईँलाई इन्डिकेट गरे जस्तो मेरो सत्तामा अप्ठ्यारो पर्ला कि एउटा मनोविज्ञान हुनसक्छ। दोस्रो कुरो सानो छु बा उसले अझै पेल्छ कि भन्ने मनोविज्ञान हुनसक्छ। तर म चाहिँ के लाग्छ भनेर भन्दाखेरि हामीसँग डिप्लोमेटिक डायलगको कल्चर, डिप्लोमेटिक डायलगको संस्कृति एकदम कमजोर रहेछ। एब्सोल्युटली एब्सोल्युटली एउटा राम्रो नेता बन्न सक्ने अथवा एउटा कुशल राजनीतिज्ञको मनोविज्ञान पनि त हुन्छ नि यो बेलामा। एक्ज्याक्टली, त्यही कारण मैले तपाईँलाई यही कुरा आउँदैछु। मैले भारतको यो गएकै साल चाहिँ 3वटा युनिभर्सिटीमा मैले बडा खुलेर यी कुराहरू राखेँ के। मलाई बोलिरहँदाखेरि लागेको थियो त्यहाँको विद्यार्थी, त्यहाँको प्रोफेसरहरूले बडा प्रतिवाद गर्लान् कि भन्ने लागेको थियो। धेरैलाई मैले यो कुरो राखेपछि त्यस्तो छ, यदि त्यस्तो हो भने नेपाली नागरिकहरूले त यो कुरो बाहिर ल्याउनु पर्छ भन्ने त भारतीय एक्सपर्ट्सहरू पनि थिए क्या त्यहाँ। भनेपछि यो कुरो किन सरकार त्यहाँ कुरा उठाउन सक्दैन भन्ने खालको एउटा कुरा हो। त्यसमा 4-5वटा मनोविज्ञानका कुरा छन्। एउटा, यस्ता कतिपय कुराहरू उठायो भने सरकारको वरिपरि हुनेले चोबारको स्कुलमा बच्चा पढाउनु पाउँदैनन्, एउटा कुरो प्रष्टै भन्दाखेरि केही आपत्ति हुँदैन। मेरा दर्शक श्रोतालाई भन्ने हो कि चोबारको स्कुलमा इन्डियन स्कुल छ, जानकारी। अब त्यो खोलिरहेछ, तर यही देशका अरू स्कुलमा पढाउँदा पनि केही बिग्रिँदैन। अब हामी गाउँमै पढेर आएका मान्छे यतिको बोल्न सक्ने भएको छौँ, केही फरक पर्दैन। कति नेताहरूले आफ्ना केटाकेटीलाई त्यो भारतीय स्कुलमा पढाउँदा रहेछन् चोबारमा? थाहा छैन। यहाँ त तपाईँको पत्रकारहरू पनि थुप्रोले पढाएका छन्, वकिलले पनि पढाएका छन्, नेताले पनि पढाएका छन्, कर्मचारीले पनि पढाएका छन्, सर्वसाधारणका कोही पनि छैनन्। यति कुरा प्रश्न हो। पत्रकारका पनि थुप्रो रहेछन्, हेर्नुहोस्। यो एउटा त यो मनोविज्ञान यति सानो पेटी कुराले हामीलाई असर गरिरहेछ। दोस्रो कुरो, औषधि उपचारदेखि लिएर दुनियाँ, हाम्रा जागिरका कुरादेखि लिएर दुनियाँ कुराहरू छन्। यो देश त कस्तो देश भने नि, हामीले कतिसम्म पनि अब यो नियतै खराब भएको भन्दा पनि भन्दैन। यो कतिपय यहाँका ब्याङ्कहरू त भारतीय कोलाबोरेसनमा चलेका ब्याङ्कहरू छन् नि। नेपाल संसदहरू र मन्त्रीहरूको तलब त्यो कोलाबोरेसनमा चलेको ब्याङ्कमा जान्छ, अनि उनीहरूको तलब कति छ उहाँ इन्डियामा खाता खोलेर हेरिन्छ क्या। यो कुरो चाहिँ नेताले जान्दैनन् भन्ने मेरो भनाइ हो कि यस अर्थमा। चाहिँ पोलिटिसियनले जान्दैन, यो सूचना त ब्युरोक्रेसीले जान्ने होला नि त। एउटा कुरा त्यहाँनिर एउटा प्रब्लम म देख्छु। र मलाई लाग्छ के भन्दाखेरि नेपालका सबै पोलिटिकल पार्टीहरू भारतसँग यो कुरो लिएर वार्ता गर्न गयो भने रिसाउला भन्ने उहाँहरूको आत्मा डर हो। मलाई लाग्छ सबै पार्टीका सबै नेताहरूको हो यो कुरो।
यो कुरा एउटा मतलब कति त उताको सबै भन्दाखेरि अधिकांश भन्न खोजेको कोही होइन यो मनोविज्ञान त सबैकै छ। यो गएर कुरा गर्यो भने भारत रिसाउँछ भन्ने मनोविज्ञानबाट त हामीसम्म प्रभावित भएका हुन सक्छौँ। ग्रस्त छ यो चाहिँ स्वार्थले कुरा नगर्ने एउटा कुरा होला। तर एउटा यो मनोविज्ञान के भने यत्रो भारतसँग कहाँ लड्न सकिन्छ भन्ने त काहीँ न काहीँ यसलाई तोड्नु आवश्यक छ। र मेरो भनाइ के हो भने मैले यो अध्ययन गर्ने क्रममा चाहिँ यसको कतिपय म्यापहरू यहाँ छन्। म्यापहरूको भोलि लिगल अथेन्टिसिटी चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा ती कुरा उठ्दाखेरि त्यो कसले बनाएको प्रमाणित भएको नभएको केही म्यापहरू त्यति बेला इन्डियन गभर्मेन्टले जारी गरेका छन्, केही म्यापहरू नेपाल गभर्मेन्टले जारी गरेका छन्। यो सबै कुराहरू छन्, तर त्यसको अथेन्टिकेसन त भोलि प्रमाणको रूपमा त्यहाँ हुनुपर्ने हुन्छ। योभन्दा गहिरिएर अलिकति हेरौँ न भनेर भन्दाखेरि यो 1809 देखि 1816-17 सम्म चाहिँ नेपाल र बेलायतको बीचको लडाईँ चलिरहँदाखेरि त्यति बेला त्यहाँको भारतको इस्ट इन्डिया कम्पनी गभर्मेन्ट ह्यास्टिङ्स गभर्नर भएको बेलाको गभर्मेन्टको बीचमा चाहिँ चलेका ती डकुमेन्ट त काहीँ छन् नि त। किनभने त्यति बेला सेना पठाउने लडाईँ गर्ने यो जम्मै हेर्ने भनेर केही साथीहरूलाई अनुरोध गरिसकेपछि त्यो अब भारतबाट त्यति बेला जहाज डकुमेन्टहरू चाहिँ बेलायत गए। ती त्यहाँ चाहिँ छन्, तर कहाँ छन् भन्ने कुरो थाहा छैन भनेपछि एकजना साथीले केही डकुमेन्टहरू पत्ता लगाउनु करिब 600-700 पेज डकुमेन्टहरू चाहिँ यी इन्टरनल आर्काइभ्सका कुराहरू चाहिँ उहाँले र त्यसमध्ये एउटा नक्सा छ। मैले अघि तपाईँलाई त्यो नक्सा पठाएको छु। त्यो नक्सा चाहिँ त्यहाँबाट देखाउन मिल्छ भने इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि त्यो नक्सामा काली भिलेज भनेर लेखेको छ। बिल्कुल तल त्यो काली भिलेजको मासतिर 5 र 6 भन्ने पोइन्ट पनि छ है। बिल्कुल त्यहाँभन्दा त्यो धर्का डट हानेको छ। यो चाहिँ 1815 को कुरा है। यो 1815 मा युद्ध लडाईँ भइराखेका बेला नेपाली उतापट्टिको सेनालाई कहाँ पुर्याएर छोड्ने, उनीहरूलाई कतापट्टि निकाल्ने भन्ने सन्दर्भमा सुगौलीको सन्धिको ड्राफ्ट हुनुभन्दा अगाडि ब्रिटिस गभर्मेन्टले गरेको यो एक्सर्साइज हो। ओके, त्यो त्यसबाट चाहिँ त्यो डट हान्दै गयो र त्यो अघि डाक्टर द्वारिकाले पनि भन्नुभएको त्यो नेपालप्रतिका गाउँहरू चाहिँ त्यो डटको भित्रपट्टि त्यहाँ एउटा ट्रायंगल बनायो है। हो, त्यो ट्रायंगल बनाएको छ। बिल्कुल डटले बनाएको। त्यो ट्रायंगलमा त्यो उनीहरूले देखाउन खोजेको कुरा के हो भने यो यतापट्टिको ट्रायंगल भनेको चाहिँ त्यो धर्का भने चाहिँ अहिले इन्डियाले दाबी गरेको खोलो, अनि त्यो ठाडो माथि हिमालमा गएको जुन धर्को छ नि त्यो धर्को चाहिँ त्यो माथि हिमालतिर गएको धर्को चाहिँ अहिलेको लिम्पियाधुरा। ओके, हाम्रो सिमाना चाहिँ कहाँबाट कायम गर्यो त भनेर भन्दाखेरि माथि त्यो हिमालको टाउको भन्दा तलतिरबाट यो नदी सहितको त्यो देखाएर यतापट्टिको सिमाना चाहिँ हाम्रो देखायो। र त्यो देखाइसकेपछि के भन्यो भनेर भन्दाखेरि यो डकुमेन्टमा चाहिँ के भन्यो भन्दाखेरि मैले डकुमेन्ट पनि पठाएको छु। यो डकुमेन्ट चाहिँ सेक्रेट लेटर फ्रम लर्ड मोरिया। यो मैले पढ्दा मेरो अलिक टाउको बाङ्गो हुन्छ है कम्प्युटरमा, यो ख्याल गर्नु। नो प्रब्लम, हो ठीक छ। सेक्रेट लेटर फ्रम लर्ड मोरिया जुन 1 1815 मा बन्च अफ लेटर अक्टर लोनीको पत्रदेखि लिएर 150 वटा पत्रको एउटा बन्च चाहिँ उता त्यसको कलकत्तामा हेडक्वार्टर थियो त्यति बेला गभर्मेन्टको, त्यहाँ पठायो। त्यो डकुमेन्टमा के भन्यो भनेर भन्दाखेरि upon these principles, माथि प्रिन्सिपल्सहरू उल्लेख गरेको छ। This principle, I have directed the transmission to Mr. Gardner of the instruction of which copies are enclosed from number 33 to number 35 भनेपछि यो प्रपोजल राखेर एग्रिमेन्ट गर्नु पर्यो तत्काल, किनभने हामी लडाईँ गरिरहन सक्दैनौँ, यिनीहरूको पाको लडाईँसँग हामी सस्टेन गर्न सक्दैनौँ भन्ने डिस्क्रिप्सन छ त्यहाँ। Perpetual exclusion from all connection with the countries here therefore under the authority of west of Kali भनेपछि उता कुमाउगढबाट आउँदाखेरि आउने पहिलो काली कालापानी हो कि लिम्पियाधुरा हो? लिम्पियाधुरा हो। पहिलो कालापानी भनेपछि कालीको पारिपट्टि भनेपछि त यो ओराको जुन अहिले उहाँहरूले देखाइराखेको खोलो त होइन, पारिपट्टिको खोला हो भन्ने कुरो देखियो। अब इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भनेर भन्दाखेरि यसमा यो डकुमेन्टमा के भने त्यो खोलालाई पनि दुई तरिकाले बाँड्यो के। तल हाम्रो जमिन जति उनीहरूले लाने भनेर कुरा गर्यो, अनि यो माथि हिमालको रेन्जबाट तल आइसकेको भनेपछि माथि हिमालको पहाडबाट आउँदाखेरि चाहिँ
त्यो सबै डिस्क्रिप्सनहरू 5 वटा गनहरू उनीहरूलाई दिने 150 आर्मीहरूलाई पारिपट्टि पठाउने र काली नदी तारेर आऊ भनेर ब्रिटिसहरूले काली नदी तार्नलाई आयो। अब अर्को लेटर इन्ट्रेस्टिङ फेरि के हो भने यो लर्ड मोरियाले लेखेको अर्को चिठी चाहिँ जुन 1 1815 मै त्यहाँको सेक्रेटरी अफ गभर्नमेन्टमा पेश भयो अरु डकुमेन्टहरु सहित। त्यसमा एक्सप्लेन टोटल गर्यो, त्यो डकुमेन्ट मैले तपाईलाई पठाएको छु। त्यो गोर्खा ट्रुप्सहरुको डिटेलको बारेमा बतायो। 7 मा छ। ओके या अनि त्यसको साथसाथै अर्को एउटा इन्ट्रेस्टिङ कुरा के गर्यो भने त्यसपछि यो सन्धि ड्राफ्ट गरियो निकै पछि। यो डकुमेन्टमा स्पष्टसँग के कुरा लेख्यो भनेर भन्दाखेरि यो गजराज मिश्र र अर्को एकजना उपाध्याय चन्द्रशेखर उपाध्याय दुईजना यसमा छन्। चन्द्रशेखर उपाध्यायलाई बेतियामा उनीहरूले हाफ डिटेन भनेको यो घरमा बस्न बाहिर जान नदिने गरी राखेको थियो र यो त जबसम्म त कमिटमेन्ट गर्दैनस् माथि गएर राजालाई कन्भिन्स गर्छु भनेर होइन, तँलाई त्यहाँ उसलाई धम्की दिएको डकुमेन्ट पनि लेखेको छ यहाँ। मलाई युद्ध बन्दीको रूपमा राखेर कारबाही गर्छौ अब र जेल जान्छस् त पनि भनेको भने मैले। त्यसो भनेपछि चन्द्रशेखर डरायो भनेर लेखेर पनि छ यो पत्रमा। एउटा कुरा नि डाक्टर सनल एउटा सिद्ध्याउँछु अनि त्यसपछि म तपाईँ लाउँछु। अनि त्यसपछि यो डकुमेन्ट चाहिँ पठाइयो। यो डकुमेन्टको पहिलो ओरिजिनल 3टा डकुमेन्ट पठाइयो। सुरुको डकुमेन्ट सुगौली ट्रिटीमा चाहिँ आर्टिकल 5 मा के लेख्यो भन्दाखेरि डाक्टर दरिकाजीले हात उठाउँदै हुनुहुन्छ, गेदाजीले म आउँछु क्रमशः आउँछु। यो पढेर डाक्टर सनल डकुमेन्टमा चाहिँ आर्टिकल 5 मा यो रिनाउन्सिएसन अफ अल क्लेम टु अ कनेक्सन विथ द टेरिटोरी वेस्ट अफ काली, अहिलेको जुन प्रोभिजन छ त्यो थिएन। यो यसमा चाहिँ रिक्वायर्स नो रिमार्क भनेर लेख्यो। कालीभन्दा पश्चिमको यो गर्ने भन्यो, रिमार्क नगर्ने भन्यो। त्योभन्दा अगाडिको दोस्रो योभन्दा अघिल्लोमा के थियो भनेर भन्दाखेरि राजाले अधिकार त्यसमा प्रयोग नगर्ने भनेर भनेको थियो। त्योभन्दा अझै अगाडि पठाएको डकुमेन्ट पनि यसमा एट्याच रहेछ। त्यो पहिलो सुगौलीको ट्रिटीमा चाहिँ के लेखेको रहेछ भनेर भन्दाखेरि यो बारेमा दुईटाको बीचमा बसेर सिमाना निर्धारण गर्ने भन्ने प्रस्ताव पठाएको रहेछ। अनि उसले भन्यो यो गर्यो भने त उनीहरूले बार्गेनिङ गरिहाल्छ नि भनेपछि राजाले हक छोड्ने भनेर भन्यो। अनि लास्टमा चाहिँ रिनाउन्सिएसन भनेर भन्यो। तर यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ हामीले व्याख्या सरकारले बुझ्न पर्ने कुरो म यस अर्थमा आइराखेको, सरकारले बुझ्न पर्ने कुरो सरकारलाई एक्सपर्ट किन चाहिन्छ, नेताहरूले मात्रै दुनियाँ चल्दैन र ब्युरोक्रेट्सहरूले मात्रै दुनियाँ चल्दैन भन्ने खालको कुरो। यो रिनाउन्सिएसन भने के हो त इन्टरनेसनल लयरहरूले मात्रै जान्ने कुरो होला नि। ठीक छ हैन, तपाईँ एउटा कानुनको ज्ञान नेपाल सरकारको महाधिवक्ता भइसकेको मान्छे, तपाईले यो एभिडेन्स राख्नु। एउटा ढुङ्गेलले के थप्दै हुन्छ? एउटा ढुङ्गेल प्लिज गो अहेड। हेर्नुस्, यो कुरा तपाईलाई चाहिन्छ भने त्रिभुवन विश्वविद्यालय अहिले जे कुरा डाक्टर संग्रोलाले भन्दै हुनुहुन्छ त्यो जेएल कक्स को 1824 को papers regarding the administration of the Marcus Hastings in India, London भनेर 1824 मा 1100 पृष्ठको किताब निस्किया छ। त्यसका सबै कुरा हुने। एक दोस्रो कुरो तपाई अहिले म डिक्लेयर गर्न खोजिरहेको थिइन, हामीले यी कुराहरू सबैलाई आज 3 महिनादेखि अध्ययन गरेर म डाक्टर नरेन्द्र खनाल र जगत भुसालले हामीले नर्थ वेस्टर्न बाउन्ड्री अफ नेपाल भनेर देशले जेसुकै गरोस् नर्थ वेस्टर्न बाउन्ड्री भनेर 1816 को लडाईँको कन्टेक्स्टदेखि 1819 देखि आजसम्मको नक्सा त्रिभुवन विश्वविद्यालयलाई के देखाउँछ भने उहाँले जे कुरा गरिराख्नु भएको चीज छ नि यहाँ हैन। ठीक छ, अन्डरस्टुड। मेरो प्रश्न के हो भने अन्डरस्टुड, अब यसमा हामीले डिबेट गरिरहन जरुरी भएन कि हामीसँग यथेष्ट प्रमाणहरू छन्। यो भूभाग हाम्रै हो भन्ने कुरामा एउटा कुरा यो यसैले पनि देश चाहिँ बिग्रिराख्या भन्छु के। यो कुरो चाहिँ अब युवराज सौरलालले भन्यो त्यसकारण गलत भन्नु भएको डाक्टर द्वारिकाले कि के त्यो हैन, एभिडेन्स छ भन्नु भएको होला। होइन डाक्टर कक्सको किताब छ। एकछिन सुन्नु न, डाक्टर कक्सको किताब चाहिँ 1124 पेजको छ। तर डाक्टर कक्सको किताब भोलि युनाइटेड नेसन्समा हामीले त्यहाँ के भन्दाखेरि इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गयौँ भने प्रमाण हुँदैन। हामीले यी अथेन्टिकेटेड सिग्नेचर यो सेक्रेट पेपर सुन्नुस् न, यो सेक्रेट पेपर्स ह्यास्टिङले पठाएको सेक्रेट पेपरको सबै कलेक्सन हो।
ठिक छ सर, यसो गरौँ पत्र होइन प्लिज यहाँ क्लियर गरौँ एउटा कुरा एकछिन क्लियर कुरा यो यसमा सिग्नेचर भएको कपी होइन, एकछिन मलाई सुन्नुस् न, कलेक्सन गरेको कपी हो। हामीले सिग्नेचर सहितका पत्रहरू एकछिन हेर्नुहोस्, हामीले जति नक्साहरू छ सबै अथेन्टिकेटेड नक्सा छ। यो हेस्टिङको रिपोर्टको जम्मै सेक्रेट कपी गभर्नमेन्ट अफ इस्ट इन्डिया कम्पनीको आर्काइभबाट निकालेको। म तपाईलाई तपाईलाई म कसरी भन्छु, च्यालेन्ज गर्छु, तपाईँ र मैले सहयोग गर्ने हो। तपाईले जे कुरा गरिराख्नु भएको छ त्यसलाई अथेन्टिकेट गरिरहेको छु। हाउ क्यान यु च्यालेन्ज मी? त्यही त। अनि यसमा अन्यथा त भएन। मेरो भनाइ र उहाँको भनाइ कहाँ मिलिरहेको छैन भन्दाखेरि कुनै आर्काइभ्समा भएको डकुमेन्ट कसैले किताब छापेर निकाल्यो, सोर्स हो। ठिक छ, हामी त्यतातिर नअड्कौँ। आजको संवाद त होइन। मेरो भनाइ यति हो, सरकारले एकछिन सुन्नु न, यो कुरा इम्पोर्टेन्ट छ क्या। सरकारले भोलि इन्डियनहरूसँग छलफल गर्दाखेरि यो कुरा उठ्न सक्यो भने, यो किताबले हुँदैन प्रमाण ल्याऊ भन्यो भने ब्रिटिससँग मागेर ल्याउनु पर्ने सरकार। सर, आजको डिबेट यतातिर नलैजाउँ। डाक्टर ढुङ्गेल रेफरेन्स भइसकेपछि नेपाल सरकारलाई त घैटोमा घाम लाग्छ, उसले खोज्छ नि त। डाक्टर साहब होइन, ठिक छ। अब यतापट्टि नलैजाउँ न, आर्गुमेन्ट यतापट्टि नलैजाउँ। तपाईँहरू दुवैजना इन्टेलेक्चुअल्स हुनुहुन्छ, आफ्नो आफ्नो साइडबाट भएका इभिडेन्सहरू, यी जग्गा, यी भूमि, यी हाम्रा हुन् भनेर तपाईँले पुष्टि गर्न खोजेको मात्रै हो। भाषा यताउता पर्न सक्छ, त्यतिर नजाउँ। मूल प्रश्न के हो भने आज पनि हामीसँग धेरै दुविधा, अथवा एउटा चाहिँ त्यो भूमि हाम्रो आफ्नै हो कि होइन, हामीसँग कति आधार छ भनेर ठुलो डिबेट भइरहेको बेलामा, अथवा सरकारले यी इभिडेन्सहरूलाई डकुमेन्ट गरेर आधिकारिक रूपमा प्रशस्त होमवर्क गरेर भारतसँग प्रस्तुत हुन सकेको छैन भन्ने अहम प्रश्न हो। र तपाईँ इन्टेलेक्चुअल्सहरूले इभिडेन्सहरू दिइरहनु भएको छ। यो इभिडेन्स कहाँ केमा नजाउँ, त्यसको कुनै सोर्स छ, विल कम ब्याक टु त्यतापट्टि हामी अल्मलिनु पर्दैन। अब यसमा एउटा कुरा, सरकारले यिनीहरूलाई पक्षमा हुने गरी व्याख्या गरेर व्हाइट पेपर तयार गर्नु पर्यो। म आउँछु। ठिक छ। डाक्टर गेजाजीले समय माग्नुभयो। गेजाजी प्लिज गो अहेड। दिलभूषणजी, अब अहिले प्रोफेसर सङ्गौला र ढुङ्गेल सरले भने जस्तै नेपालसँग प्रशस्त डकुमेन्टहरू छन्। ती डकुमेन्ट गरेर उहाँले उल्लेख गरिसक्नुभयो, मैले फेरि उल्लेख गर्नु पर्दैन, सायद हामीसँग समय पनि छैन। होइन, समस्या के भन्दा समस्या दस्तावेजको होइन, समस्या आधिकारिकताको होइन। हामीसँग प्रमाण पनि छ, हामीसँग आधिकारिक दस्तावेज छन्। समस्या कहाँ हो भन्दा हामीले ती दस्तावेजहरूलाई अगाडि प्रस्तुत गरेर भारत सरकारसँग जुन लेभलमा संवाद गरेर, कूटनीतिक संवाद गरेर सहमतिमा लिएर आउनु पर्ने थियो र यो समस्याको स्थायी र दीर्घकालीन समाधान गर्नुपर्ने थियो, त्यो तर्फ नेपाल सरकारले निर्णायक पहल नै गरेको छैन। ओके, त्यसकारणले समस्या दस्तावेजमा होइन, प्रमाणमा होइन, समस्या सरकारमा छ, अथवा यहाँ छ। समस्या सरकारको राजनीतिक छ, अथवा त्यो सरकार नेतृत्व गर्ने मान्छेको यहाँ छ। होइन, यहाँ छ समस्या। ओके, यसो गरौँ। अब प्रोग्रामलाई हामीले दिलभूषणजी, हामीले नेपाल सरकार र नेपालका राजनीतिक दलहरूले सीमा विवाद जस्तो, राष्ट्रिय सुरक्षा जस्तो, भौगोलिक अखण्डता जस्तो, होइन, राष्ट्रिय एकता जस्तो मुद्दालाई पनि एउटा दल विशेषको मुद्दा बनायौँ, निर्वाचनमा जनताको मत हासिल गर्ने मुद्दा बनायौँ। तर सरकारमा पुगेपछि त्यो समस्याको समाधान गर्ने दृष्टिकोणले चाहिँ निर्णायक पहल गरेनौँ। मैले अगाडि पनि रिफर गरेको थिएँ, सगरमाथाको विवाद हुने क्रममा र सुस्ता लगायत अन्य सीमा विवादको बारेमा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाले चीनको राष्ट्रपति र भारतका प्रधानमन्त्रीसँग चाहिँ प्रत्यक्ष संवाद गरेर कतिपय समस्याको समाधान गर्नुभएको छ। त्यसै गरी राजा महेन्द्रले पनि के भन्दा आफ्नो समयमा चाहिँ के भन्दा सीमा विवादको बारेमा उच्च स्तरीय कूटनीतिक संवाद गरेर समस्याको समाधान गर्नका लागि निर्णायक पहल गरेका छन्। तर हामीसँग दस्तावेज पनि छ, प्रमाण पनि छ, तर के भन्दा हामीले यसलाई राजनीतिक प्रोपोगन्डा पनि बनाउँछौँ, होइन, चुनाव जित्ने अस्त्र पनि बनाउँछौँ। तर सरकारमा पुगेपछि यसलाई चाहिँ के भन्दाखेरिमा कूटनीतिक संवादको माध्यमद्वारा चाहिँ स्थायी र समाधान गर्नका लागि चाहिँ निर्णायक कूटनीतिक पहल गर्छ। समस्या त्यहाँनिर हो। त्यसकारणले प्रमाणको बारेमा भन्दा पनि अब यो समस्याको समाधान कसरी गर्ने भन्ने दिशातर्फ संवादलाई अगाडि बढाउँदा उपयुक्त हुन्छ कि? ठिक छ गेजाजी, समयको एन्डमा पुगिसक्यो। म तपाईँलाई यही मौकामा तपाईँसँग अर्को 2 मिनट तपाईँलाई दिन चाहन्छु। तपाईँको रेकमेन्डेसन्स के छ? मेरो चाहिँ अहिले मैले भने जस्तै
नेपाल सरकारको तर्फबाट हामीसँग भएका आधिकारिक दस्तावेज, प्रमाण र अभिलेखहरू निर्भीकतापूर्वक भारत सरकार समक्ष राखेर त्यो केवल प्रशासनिक र प्राविधिक तहमा मात्रै होइन, किन प्रशासनिक र प्राविधिक तहमा समस्याको समाधान गर्ने किसिमले धेरै कार्यदलहरू बने होइन, परराष्ट्र सचिव स्तरमा पनि कार्यदलहरू बने, त्यसै गरेर सर्वे जनरलको लेभलमा पनि कार्यदलहरू बने अथवा अरू खालका कार्यदलहरू पनि बनेका छन्। नेपाल भारतको बीच संयुक्त आयोग छ, त्यो आयोगको पनि भूमिका दियो। तर के भन्दा यी कुनै पनि संयन्त्रले, यी कुनै पनि निकायले, कुनै पनि समितिले, कुनै पनि कार्यदलले यो समस्याको समाधान गर्न सकेनन्। त्यसकारणले यो केवल प्राविधिक र प्रशासनिक तहमा मात्रै होइन कि उच्च स्तरीय राजनीतिक र कूटनीतिक तहबाट यो समस्याको समाधान गर्नुपर्छ, त्यो तहमा संवादको प्रारम्भ गर्नुपर्छ। र अहिले नै मलाई चाहिँ के लाग्छ भन्दा विगतमा 8 महिनाभन्दा अगाडि पनि भारतले चाहिँ विवाद नक्सा प्रकाशित गर्यो। अब अहिले पनि के भन्दाखेरिमा चाहिँ अब नेपाली भूमिको समेत अधिग्रहण गरेर चाहिँ सडक निर्माण गरेको छ। मलाई के लाग्छ भन्दा नेपाल सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले यसको बारेमा आजै परिषदको बैठक बसेर यो समस्याको समाधान गर्न कि चाहिँ प्रधानमन्त्री आफैले पहल गर्न पर्यो, होइन भने उहाँको तर्फबाट चाहिँ स्पेसल इन्भोय विशेष नियुक्त गरेर भारत सरकारसँग र विशेष गरी प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग चाहिँ संवाद गरेर उच्च स्तरीय संवादको प्रारम्भ गर्ने, त्यसपछि प्रमाण दस्तावेजको आधारमा चाहिँ संवाद गरेर यो समस्यालाई समाधान गर्ने राजनीतिक अस्त्र बनाउने होइन कि समस्याको समाधान गर्ने निर्णायक पहल गर्नुपर्छ। हुन्छ, थ्याङ्क यू गेजा शर्माजी। अब म 2 मिनट दिन चाहन्छु डाक्टर सङ्ग्रोला र द्वारिका ढुङ्गेलजीलाई। अब हामीसँग केही विमतिहरू होलान्, तर यो राष्ट्रिय मुद्दामा यो भूमि हाम्रो हो, त्यो हामीले पाउनुपर्छ, अरू कसैले त्यसमा अतिक्रमण नगरोस् भन्ने कुरामा तपाईँहरूको डाउट छैन होला। केही कुराहरू प्रस्तुत गर्दाखेरिको केही बडी ल्याङ्ग्वेज होला तपाईँहरूको अहिलेको डिबेट। तर मलाई लाग्छ जति धेरै आफ्ना निजी स्वार्थहरू छोडेर राष्ट्रिय हितका लागि डिबेट गऱ्यौँ र जति धेरै प्रमाणहरू जुटायौँ त्यो होमवर्कले सम्भवतः हामी सबैलाई काम लाग्छ होला। यो अहिलेको छलफल पछि तपाईँहरू अब अघि मैले भनेको कुरा फेरि यहाँ दोहोऱ्याएँ कि अथवा गेजाजीले पनि भन्नुभयो, तपाईँहरू दुईजना आफूले आफ्नो ठाउँबाट प्रशस्त इभिडेन्सहरू राख्नुभयो कि अब त्यो भूमि नेपालको हो भन्ने कुरामा अरू धेरै इभिडेन्स यो हाम्रो भनेर तर्क वितर्क गरिरहनु परेन। त्यो हाम्रै हो, हामी हाम्रा छरपष्ट त्यस्ता एभिडेन्सहरूलाई आधिकारिक रूपमा त्यसलाई कसरी डकुमेन्ट गर्ने र सरकारले प्रस्तुत गर्ने भन्ने मात्रै विषय होला। त्यति हुँदाहुँदै म डाक्टर सङ्ग्रोलालाई 2 मिनट समय दिन्छु कि तपाईँको आजको कन्साइन्स, आजसम्म भएका इभिडेन्सहरूका आधारमा अथवा हाम्रा कमजोरीहरूका आधारमा तपाईँका स्ट्रङ रेकमेन्डेसन्सहरू के छन्? कसलाई कुन तहको इमान्दार भएर, कुन तहको आँट सहित, कुन तहको निजी स्वार्थहरू छोडेर कस्तो खालको कदम चाल्नुपर्छ डाक्टर सङ्ग्रोला? होइन, एकदम स्पष्ट कुरा के हो भन्दाखेरि जब क्राइसिस आउँछ नि, जब सङ्कट आइपुग्छ, सङ्कट आइलागेपछि सङ्कटलाई राजनीतिकरण गर्ने र त्यसलाई केवल एउटा युफोरिया, एउटा छलफलको विषय मात्रै बनाएर हुँदैन। मैले भन्दै आएको कुरो के हो भन्दाखेरि त्यो सरकारले कहाँनिर चाहिँ पहिलो कुरो स्टेपबाट अगाडि बढ्नुपर्छ भन्दाखेरि वार्ता गर्न, गेजाजीले भन्नुभयो वार्ता नगरी त हुँदैन, प्रधानमन्त्रीले लिड गर्नुपर्छ। तर यसबारेका कम्प्लिकेसन्सहरू, यसबारेका जटिलताहरू, यसमा भोलि हामीले भोग्नुपर्ने छलफलमा उठ्ने चुनौतीहरू, हामीले प्रमाण छन्, हामीलाई कसो थाहा छ प्रमाण छन्, भोलि उनीहरूले पनि त प्रमाण ल्याउलान् नि। त्यसैले चुनौतीलाई हेरेर पहिला एउटा दस्तावेज निर्माण गर्नुपर्छ। त्यो दस्तावेजबाट सरकार पनि एजुकेटेड हुनुपर्छ, त्यही दस्तावेजबाट राष्ट्र मन्त्रालय पनि एजुकेटेड हुनुपर्छ र त्यही दस्तावेजबाट नागरिकहरू पनि एजुकेटेड हुनुपर्छ र एउटा आवाज बनाउनुपर्छ। अनि त्यो दस्तावेजको आधारमा हामीले वार्ता गर्नुपर्छ। म कहाँ भनिरहेको छु भने पहिलो कुरो खाना बनाउने, बिहे गर्ने, जन्ती गर्ने सबै कुरा त हामी कुरा गरिरहेछौँ, तर त्यसको तयारी नगरिकन बिहे फिक्स हुँदैन भन्ने मेरो भनाइ हो क्या। त्यसकारण एज ए विज्ञ म के भन्छु भन्दाखेरि, एज एन प्रोफेसनल मेरो भनाइ के भने यहीँनेरि त्रुटि भयो। यो 6 महिनामा त यो गर्न सकिन्थ्यो नि, यो व्हाइट पेपर एउटा डकुमेन्ट र यो राख्न सकिन्थ्यो। उनीहरूले उठाएका कुरामा यो पोइन्ट छ, तपाईँहरूले भनेको कुरा यो मिल्दैन, उनीहरूले यो प्रमाणको तपाईँको अथेन्टिसिटी के हो भन्यो भने हामीले देखाउन सक्थ्यौँ। यी चिज बनाउन दस्तावेजीकरण गर्ने कार्य भएन। हामीले पनि बढी छलफलमा बितायौँ, अनि सरकारले यो बारेमा दस्तावेजीकरण गर्ने प्रयत्नै भएन। त्यो बिचमा जोड्ने जुन ब्युरोक्रेसी, त्यो ब्युरोक्रेसीले काम गरेन। मेरो अब एक वाक्यमा भनाइ के भने, भारतको प्रधानमन्त्री
सँग कुरा गर्ने पहल सुरु गर्नुपर्छ। तर प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि यो यसका लागि मसँग अथेन्टिकेट प्रमाण छन् भन्नका लागि र ती प्रमाणको व्याख्या गर्ने तरिकाले दस्तावेज हातमा हुनु पर्यो नि, अनि न त्यसपछि होला ल भोलि आऊ कुरा गर्न तिम्रो टिम पठाऊ भने के लिएर जाने होला। त्यसकारण सरकारको गृह कार्य यी प्रमाणलाई मूल्याङ्कन गर्नु पर्यो, अथेन्टिकेट प्रमाणहरू हामीले राख्नु पर्यो र त्यसलाई कतिपय कुराहरू गोप्य राख्नु पर्यो, कतिपय कुराहरूलाई बाहिर ल्याउनु पर्यो र मेरो भनाइ सरकारले काहीँ न काहीँ अन्तर्राष्ट्रिय अदालतमा जाने तयारी गर्नुपर्छ। म पहिलेदेखि यो भन्दैछु। ओके, हुन्छ। डाक्टर ढुङ्गेल, तपाईँकोमा आउन चाहे। एकातर्फ हामी बीचमा एकमत हुन सकेका छैनौँ। तपाईँहरू जस्ता विज्ञहरूले अथवा पूर्व प्रशासकहरूले भोगेका कुरा इभिडेन्स लिएर जाँदाखेरि सरकारले सुन्दैन। पारिपट्टि हाम्रो भूमिमा कसैले सडक बनाउँछ र सगर्व हाम्रो भूमिबाट बाटो खोलेको दाबी गर्छ, उद्घाटन गर्छन्। तपाईँको आज यो कार्यक्रमलाई बिट मार्दै गर्दाखेरि तपाईँको स्टेटमेन्ट, तपाईँको अब्जर्भेसन, अझै अनेस्ट अब्जर्भेसन, विकनेसेसहरू कहाँ कस्तो खालको विकनेसेस भयो र त्यसलाई हामी कसरी ओभरकम गरेर अगाडि बढ्न सक्छौँ डाक्टर ढुङ्गेल? धन्यवाद। बहुदलीय व्यवस्थाको आगमनपछि सत्तामा बस्नको लागि नयाँ दिल्लीको आशीर्वाद नभई सत्तामा बस्न सकिँदैन भन्ने दृष्टिकोणले काम गरे। अहिलेको वर्तमान प्रधानमन्त्री ओलीलाई त्यो स्थिति थिएन र उहाँले अहिले जनताले दिएको म्यान्डेटको आधारमा सरकारको उपस्थित हुन सक्नुहुन्थ्यो। त्यो उहाँले के गरिदिनु भयो भने यसलाई पनि यस्तै हुँदै जान्छ, सेलाउँदै जान्छन् भन्ने दृष्टिकोणबाट जोक मात्रै गर्नुभयो। तिमीलाई भूमि चाहिने हो कि नक्सा चाहिने हो भन्ने यस्तो जोक गर्नुभयो। अब जे भयो, अब के त भन्दा मेरो भनाइ के छ, जब नेपाल सरकारले नै सूर्यनाथ उपाध्यायको कमिटी गठन गरेर उसले भन्छ मैले 400 पृष्ठको सामग्री बनाएको छु भन्छ भने त्यो सामग्री सरकारले खोल्न सक्छ, खोलोस्, होइन भने विभिन्न व्यक्तिहरूलाई पढ्न दिएर त्यसमा के कति अझ खोज्नु पर्नेछ त्यो सरकारले टुङ्गो लगाउनु पर्यो। एक। दोस्रो कुरो, हामीसँग जे मलाई डाक्टर सङ्ग्रौलासँग झगडा गर्नु छैन। किन झगडा गर्नु छैन भने उहाँ कानुनी दृष्टिकोणबाट हेर्नु, म सोसल साइन्टिस्टको दृष्टिकोणले हेरेँ। हामी पनि इन्डियामा गएर आर्गुमेन्ट गर्दाखेरि इन्डियन स्कलरहरू मान्छन्। यो विषयमा मैले भने कमिङ ब्याक, सूर्यनाथ उपाध्यायजीको सामग्री सरकारले खोल्नु पर्यो। खोल्न सक्दैन भने केही विज्ञहरूलाई पुराना र अहिले डाक्टर सङ्ग्रौलालाई राखे हुन्छ, मलाई राख्नु जरुरत छैन। यस्तालाई राखेर खोजेर सामग्रीहरू पुग्छन् कि पुग्दैनन् हेर्ने। हामीसँग भएको सबै सामग्री हामी you should not think that we are writing an essay. हामीले एसे लेख्या होइन, हामीले पनि अथेन्टिकेट डकुमेन्ट पढेर रिसर्च गरेर लेखेको पेपरहरू we are willing to provide. हामीसँग धेरै डकुमेन्टहरू छ, त्यो गभर्मेन्टले लिन सक्छ। अब रह्यो बढ्ने कुरामा, मैले बारम्बार भनिसकेको छु, नाउ और फर नेभर। यदि हामी यसलाई बिर्सिने हो भने नयाँ सुगोली सन्धि गरेर बिर्सिदिउँ, सक्दैनौँ भने होइन भने सरकारले, प्रधानमन्त्रीले अब हेड अफ द स्टेट लेभलमा नै कुरा गर्नुपर्छ। अब यहाँ चीन पनि जोडिन आइसक्यो, किनभने हिजो चीनमा अहिले इन्डिया मात्रै होइन, चीन पनि जोडिन आइसक्यो। चीनलाई पनि हामीले भन्नुपर्छ, तिमीहरूले हाम्रो सिमाना, हाम्रा कुराहरूलाई लिएर जबकि ट्राइजङ्सन टुङ्गो लागेको थिएन भने तिमी यसरी गर्न सक्दैनथ्यौ भनेर भन्नुपर्नेमा खालि डिलिङ डालिङ गऱ्यौँ होइन। अब त्यो स्थिति छैन। हामी यसबारेमा सस्टेन एफर्ट गर्ने, हाम्रो त्यो सीमामाथिको हामीले सोभरेन्टी कायम गर्ने हो भने प्रधानमन्त्री ओलीजीले तुरुन्त मोदीजीसँग कुरा गर्नुपर्छ, चीनसँग कुरा गर्नुपर्छ र अनि त्यसपछि भारतसँग भएका दस्तावेजहरूको रूपमा लिएर प्रयोग गर्नुपर्छ। अब यसमा म फेरि तपाईँलाई भनिदिन्छु, हामी केटाकेटी हो, हामीले पनि भारतको प्रिन्सिपल सेक्रेटरीसँग बसेर टक गरेका छौँ। त्यो टक गर्दा उनीहरूले लिएर आएका र हामीले पनि त्यही लेभलमा बसेर कुरा गरेको। मुख्य कुरो के हो भने राजनैतिक इच्छा शक्ति, दिल्लीको आशीर्वाद नभइकन कुर्सीमा हामी बस्न सक्दैनौँ भन्ने मानसिकता फाल्नु पर्यो आफ्नो देशको लागि है। त्यो आधारमा छलफल गर्ने हो भने नेपालमा अहिले बुद्धि छ, ज्ञान छ, सामग्री छ र त्यसलाई प्रयोग गर्नु पर्यो। लेट अस सल्भ दिस प्रब्लम फर एभर, होइन भने लेट अस फर्गेट इट।
ठिक छ, हुन्छ। तपाईहरुको महत्त्वपूर्ण सुझाव, तपाईहरुको महत्त्वपूर्ण समय, यो गहन विषयमा छलफल गर्यौं। तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरा दर्शक श्रोता तपाईलाई पनि धेरै धेरै धन्यवाद। आजको संवादमा मसँग हुनुहुन्थ्यो राष्ट्रियताका मुद्दाहरूमा वकालत गर्दै आउनुभएका अधिवक्ता प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला, सुरक्षा मामिला सम्बन्धी जानकार गेजा शर्मा वाग्ले र 2036 देखि 2038 सम्म दार्चुलामै प्रशासक भएर बस्नुभएका त्यस क्षेत्रका जानकार अध्येता नेपाल सरकारका पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेल। हवस् त, भोलि फेरि यसरी नै भेटौँला। टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्र एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते। धन्यवाद। धन्यवाद। Thank you.